यसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि फेरि यसलाई क्रस गर्नलाई। हामी लास्ट क्लासमा हामीले के गरेका थियौँ भने आइसोप्यारामेट्रिक एलिमेन्ट पढेका थियौँ, कसरी चाहिँ आइडेन्टिकल सेप फङ्सन्स युज गरेर इन्टरपोलेसन अफ ज्योमेट्री एज वेल एज डिस्प्लेसमेन्ट फिल्ड बोथ आर इन्टरपोलेटेड बाई युजिङ द सेम सेप फङ्सन्स। ओके, त्यो चाहिँ हाम्रो चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्टमा चाहिँ त्यो हुन्छ। अब त्यसमा पनि अब चाहिँ अब सब प्यारामेट्रिक सुपर प्यारामेट्रिक हुन्छ, जुन चाहिँ ज्योमेट्री अब के अरे चाहिँ इन्टरपोलेट गर्ने चाहिँ 1 डिग्री कम छ भने त्यसलाई सब प्यारामेट्रिक भन्छ। अब चाहिँ 1 डिग्री बढी छ भने सुपर प्यारामेट्रिक भन्छ। तर अहिले यहाँ चाहिँ हामी आइसोप्यारामेट्रिक एलिमेन्टको बारेमा पढिरहेछौँ। हिजो हामीले चाहिँ यो बार एलिमेन्ट, यो 200 बार एलिमेन्ट अब हामीले अलिकति चाहिँभन्दा अलिकति बढी पढ्छौँ, किनभने त्यो भयो भने हामीलाई सहिलो हुन्छ। अलिकति भोलि चाहिँ सेप फङ्सनहरू गर्नु पऱ्यो भने सहिलो हुन्छ, त्यसरी हामीले गरिरहेको छौँ। जस्तो यहाँ 3 नोड क्वाड्रेटिक बार एलिमेन्ट जुन मैले यो स्लाइडमा चाहिँ 3 नोड क्वाड्रेटिक बार एलिमेन्ट छ, त्यो बार एलिमेन्टमा चाहिँ अब हामीले अब यहाँ चाहिँ अब हामीले कसरी चाहिँ डिस्प्लेसमेन्ट फिल्डलाई चाहिँ बनाउँछौँ भन्दाखेरि चाहिँ अब जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ x = 1 जाई स्क्वायर a1 a2 a3 हुन्छ। यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ हाम्रो चाहिँ अब 3टा हाम्रो चाहिँ क्वाड्रेटिक भयो नि त। 3टा नोड छ, बिचमा एउटा नोड थपेपछि क्वाड्रेटिक हुन्छ। क्वाड्रेटिक हुँदाखेरि चाहिँ अब जाईको टर्ममा चाहिँ यो 1 जाई स्क्वायर हुन्छ। अब यो जनरलाइज डिग्री अफ फ्रिडमबाट हामीले गर्दाखेरि के आउँछ भन्दाखेरि ए म्याट्रिक्सबाट हामी चाहिँ सेप फङ्सन बनाउँछौँ। ए म्याट्रिक्सबाट हामी जहिले पनि चाहिँ सेप फङ्सन बनाउने भनेको हामीले ए म्याट्रिक्सलाई एजुम गर्नुपर्छ। सेप फङ्सन त्यो बने पनि त्यो वास्तवमा ए म्याट्रिक्सबाट आएको हो भनेर हामीले चाहिँ एजुम गर्नुपर्ने हुन्छ। यु पनि हामीले चाहिँ अब 1 जाई स्क्वायर a4 a5 a6। अब यो चाहिँ a1 a2 a3 चाहिँ अब यो चाहिँ कोअर्डिनेटको लागि भयो, फिजिकल कोअर्डिनेट। कुनै पनि चाहिँ फिजिकल कोअर्डिनेट चाहिँ एलिमेन्टको फिजिकल कोअर्डिनेटलाई चाहिँ त्यसको चाहिँ नोडल कोअर्डिनेटमा चाहिँ कन्भर्ट गर्नलाई हामीले चाहिँ एउटा चाहिँ यो पोलिनोमियल फङ्सन बनायो। यहाँ पनि अर्को चाहिँ डिस्प्लेसमेन्ट फिल्डलाई पनि नोडल डिस्प्लेसमेन्टमा चाहिँ के अब एक्सप्रेस गर्नलाई हामीले एउटा डिस्प्लेसमेन्ट अब चाहिँ के अरे त अब क्वाड्रेटिक हामीले चाहिँ इक्वेसन बनायो। अब यसलाई चाहिँ हामीले अब सेप फङ्सन म्याट्रिक्स हामीले ए म्याट्रिक्स बनाउनु पर्ने के छ त। अब ए म्याट्रिक्स चाहिँ यसको लागि अब ए म्याट्रिक्स यो हुने भयो। अब यहाँ चाहिँ x1 x2 x3 पनि नोडको चाहिँ मैले नोडको भ्यालु हालेँ हैन, कोअर्डिनेट भ्यालु x1 x2 x3 अहिले 1 डाइमेन्सन छ। 1 - 1 1। अब यहाँको हामीले हेर्यो भने के भयो त, यो यहाँ हामीले जाईको भ्यालु के हुन्छ त, यहाँ -1 हुन्छ, 1 हुन्छ, 0 हुन्छ। त्यही भ्यालु मैले हाल्दाखेरि जब भ्यालु हालेँ यो चाहिँ यो म्याट्रिक्स यसरी आउँछ a1 a2 a3। अब यसलाई मैले चाहिँ अब के भयो त x लाई यहाँको माथिको चाहिँ इक्वेसनमा x = 1 जाई स्क्वायर। अब यहाँ के भयो त, अब ए भने के हो त, यो इन्भर्स यो। ओके नि त, भनेपछि 1 - 1 यसको इन्भर्स भयो x1 x2 x3 गर्दाखेरि यो चाहिँ अब के भयो त, यो 1 जाई स्क्वायर र यो यसको इन्भर्स, यो ए म्याट्रिक्स इन्भर्स भनेको सेप फङ्सन भयो। सेप फङ्सन यो भयो। सिमिलरली अब चाहिँ डिस्प्लेसमेन्ट फिल्डमा नि के भयो त, अब यसरी नै सेप फङ्सन आउँछ। यो दुईटा सेप फङ्सन के हो त, सेम आइडेन्टिकल सेप फङ्सन चाहिँ हामीले चाहिँ युज गर्छौँ। एउटै सेप फङ्सन हो यो अहिले। अब आइसोप्यारामेट्रिक हुनलाई के हुनु पर्यो त, अब सेप फङ्सन एउटै हुनु पर्यो। n1 n2 n3 चाहिँ एउटै हुनु पर्यो यहाँ। अब यहाँ हामीले अब n1 n2 र n3 हामीले लास्ट क्लासमा निकालिसकेका थियौँ। n1 भनेको चाहिँ यो हुन्छ, हो हैन, आफ्नो नोडमा 1 अरू नोडमा 0। n2 चाहिँ यो भयो, n3 चाहिँ यो भयो। अब n1 n2 n3 कसरी निकाल्ने र चाहिँ दुईटा चाहिँ लिनियरबाट चाहिँ कसरी चाहिँ क्वाड्रेटिकमा जाने त्यो हामीले अस्ति भनेको थियौँ, हैन। यहाँ पहिला सुरु चाहिँ n2 अब त्यसरी हामीले त्यहाँ पनि चाहिँ अस्ति हामीले भनेको थियौँ। त्यही अनुसारले हामीले चाहिँ यहाँ के गर्छौँ त, यहाँ भन्दाखेरि n1 ठीक छ। अब x पनि के भयो त, n1 x1 n2 x2 n3 x3। अब यो n1 n2 n3 के त, फङ्सन अफ जाई छ, हो हैन, अहिले 1 डाइमेन्सन छ। अब यहाँ पनि अब चाहिँ u = n1 u1 n2 u2 n3 u3। यहाँ पनि के छ त, अहिले यो ni चाहिँ फङ्सन अफ जाई छ। अब यहाँ के भयो त, फङ्सन अफ जाई भएको हुनाले चाहिँ यहाँ हामीले चाहिँ अब यहाँ एब्स्ट्रेक्ट अब चाहिँ स्ट्रेन भनेको के भयो त, अब एक्जियल स्ट्रेन भनेको du/dx हुन्छ। अहिले चाहिँ 1 डाइमेन्सन भएको हुनाले du/dx भयो, du/dx हुन्छ। अब du भनेको के हो त, nu भयो, यो चाहिँ nd भनौँ, d भनौँ, यो चाहिँ नोडल डिस्प्लेसमेन्ट। अब d/dx अब यहाँ के आउँछ, यहाँ गर्दाखेरि dn1/dx dn2/dx dn3/dx हुन्छ। n त के भयो त, फङ्सन अफ जाई छ। यहाँ के हो त, हामीले चाहिँ अब चेन रुल युज गर्नु पर्यो, dψ/dx d/dx dy/dz गरेर गर्नु पर्यो। तर dψ/dx के हुन्छ त, हाम्रो dψ/dx हामीले डाइरेक्टली चाहिँ वी डोन्ट गेट dψ/dx डाइरेक्टली हामीले पाउँदैनौँ। किन भन्दाखेरि चाहिँ यहाँ त अब के हो त, x अब यहाँ गएर यसलाई चाहिँ
dx by dy गरेर ओके नि त यहाँ गएर dx by dy गर्नु पर्यो यहाँ गएर dx by dy गरेर त्यसलाई चाहिँ इन्भर्स गर्यो भने बल्ल हामीले चाहिँ पाउँछौँ भनेपछि हाम्रो यहाँ के हो त इन्भर्स आउने भयो अब एउटा पोलिनोमियल चाहिँ इन्भर्स तल डिनोमिनेटरमा एउटा पोलिनोमियल चाहिँ आउँछ अब ओके नि यहाँ चाहिँ के हो त dy by dx इज नट इमिडिएटली अभाइलेबल इट इज अब्टेन्ड बाई इन्भर्टिङ dx by dy अब रिकल द प्रिभियस इक्वेसन हामीले प्रिभियस इक्वेसन रिकल गर्यो भने के भयो त यहाँ x भनेको n x1 x2 x3 ट्रान्सपोज छ अब यसलाई हामीले चाहिँ अब गर्दाखेरि के भयो त j हामीले एउटा चाहिँ म्याट्रिक्स चाहिँ एउटा चाहिँ हामीले j लाई चाहिँ हामी j चाहिँ लेट j इक्वल्स यो भयो dx by dy भयो यो चाहिँ dn1 by dy dn2 by dy dn3 by dy x1 x2 x3 हुन्छ अब यहाँ चाहिँ हाम्रो के भयो त अब यहाँ j चाहिँ जकोबियन म्याट्रिक्स भयो अब यहाँ हाम्रो के भयो त अब du by dy dy by dx यसो गर्दाखेरि अब हामीलाई के त dx by dy चाहिँ हामीलाई थाहा छ यहाँ अघिल्लो इक्वेसनबाट अगाडिको इक्वेसनबाट हामीलाई चाहिँ dx by dy चाहिँ हामीलाई थाहा हुन्छ सरी कहाँ गयो ए यहाँबाट चाहिँ dx by dy चाहिँ यहाँ थाहा हुन्छ त्यही भएको हुनाले चाहिँ हामीले के गर्छौँ त्यहाँ अब त्यसलाई चाहिँ अब 1/j गरेर राख्छौँ 1/j du by dy गर्छ du by dy चाहिँ हामीलाई थाहा हुन्छ किन भन्दा du by dy त हामीलाई u त के त u त हाम्रो चाहिँ के हो त n1 u1 n2 u2 n3 u3 छ यो भनेपछि यो n1 n2 n3 त हाम्रो के त फंक्सन अफ जाई छ त्यही भएर यहाँबाट चाहिँ हामी निकाल्न सक्छौँ तर यो चाहिँ के त इन्भर्स गरेर अब dy by dx चाहिँ dx by dy र 1/j हामीले गर्नु पर्यो गरेर हामीले के हो त 1/j dy by dy अफ n u1 u2 u3 भने अब के हो त 1/j dy by dy अफ n भने के भयो त यति भने के हो त हाम्रो यहाँ यति भनेको हाम्रो अब चाहिँ आइसो प्यारामेट्रिकमा हाम्रो के भयो त यो दिस इज द बी म्याट्रिक्स स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ यो यहाँ चाहिँ एउटा चाहिँ अर्को 1/j आयो नि 1/j आउँदाखेरि त यहाँ के आयो त 1/j आउँदाखेरि 1/j मैले हेरेँ भने यहाँ 1/j चाहिँ के छ त 1/j त एउटा पोलिनोमियल इक्वेसन भएको भयो नि त यहाँ पोलिनोमियल इक्वेसन किन dn by dy छ नि यो n1 त के हो त n1 त यहाँ पोलिनोमियल छ यहाँ पोलिनोमियल छ यहाँ पोलिनोमियल छ यो चाहिँ के भयो त यसरी गर्दा एउटा पोलिनोमियल इक्वेसन चाहिँ आउने भयो एउटा पोलिनोमियल इक्वेसन इन टर्म्स अफ जाई चाहिँ पोलिनोमियल इक्वेसन आउँछ यो त हाम्रो फिजिकल कोअर्डिनेटको भ्यालु भयो नोडको भ्यालु भयो नोडको कोअर्डिनेटको भ्यालु भयो त्यो त न्युमेरिकल भ्यालु छैन भनेपछि यहाँ चाहिँ अब जाईको टर्ममा चाहिँ पोलिनोमियल इक्वेसन आउँछ अब पोलिनोमियल इक्वेसन चाहिँ यहाँ चाहिँ पोलिनोमियल इक्वेसन डिनोमिनेटरमा आयो न्युमेरेटरमा पनि के छ त dy by dy अफ n n1 u1 n2 u2 n3 u3 छ यहाँ अब यो यसले पनि छ फेरि न्युमेरेटरमा के छ त पोलिनोमियल दियो माथि पनि पोलिनोमियल हुन्छ तल पनि पोलिनोमियल हुन्छ यो बी मा बी म्याट्रिक्समा माथि पनि पोलिनोमियल हुन्छ तल पनि पोलिनोमियल हुन्छ भनेपछि हाम्रो जहिले पनि कुनै पनि अब हाम्रो यहाँ के हो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ हाम्रो चाहिँ बी भनेको 1/j dy by dy अफ n भनेको यो भयो 1/j dn by dy dn2 by dy dn3 by dy भयो यो चाहिँ हाम्रो के हो त मैले यसलाई चाहिँ यो सेप फंक्सनलाई यहाँ चाहिँ डिफरेन्शिएट यसलाई चाहिँ डिफरेन्शिएट गर्यो भने n1 n2 n3 लाई डिफरेन्शिएट गर्यो भने यो भ्यालु हाम्रो चाहिँ आउँछ यहाँ यो भ्यालु मैले यहाँ राखेँ पोलिनोमियल छ नि त यहाँ पोलिनोमियल चाहिँ यो केसँग मल्टिप्लाई हुन्छ त यहाँ अब यो चाहिँ u1 u2 u3 सँग मल्टिप्लाई हुन्छ स्ट्रेन डिस्प्लेसमेन्ट u1 u2 u3 यो इन्टु u1 प्लस यो इन्टु u2 प्लस यो इन्टु u3 u1 u2 u3 भनेको न्युमेरिकल भ्यालु भनेपछि यो अब पोलिनोमियल इक्वेसन बनेको नि त एउटा हो यहाँ बी म्याट्रिक्समा पनि पोलिनोमियल इक्वेसन छ तल पनि कोअर्डिनेटको चाहिँ फिजिकल कोअर्डिनेटको नोडल भ्यालुसँग मल्टिप्लाई भएर बस्यो पोलिनोमियल चाहिँ जाईको चाहिँ पोलिनोमियल इक्वेसन छ अब जे पनि के भयो त dx by dy छ जे भनेको यो चाहिँ यसरी आयो यो यहाँ पनि पोलिनोमियल इक्वेसन छ भनेपछि के भनेको यो त एलिमेन्ट स्पेस म्याट्रिक्स हाम्रो के भयो त यहाँ अब k इक्वल्स 0 to l b ट्रान्सपोज e b यो त हाम्रो बार एलिमेन्ट हो नि त भनेपछि e b आउने भयो ई म्याट्रिक्स चाहिँ e मात्रै हुने भयो योङ्स मतलब इलास्टिसिटी मात्रै हुने भयो b ट्रान्सपोज 0 to l हुने भयो b ट्रान्सपोज e b a into dx यो त प्रिज्मेटिक बार हो त्यही भएर भोल्युम dv के भयो त a into dx हो अब dx a into dx भएपछि के भयो त यहाँ अब a into dx यो हुन्छ अब यहाँ चाहिँ 0 to l के भयो त यहाँ अब -1 to 1 हुन्छ हाम्रो त अब चाहिँ आइसो प्यारामेट्रिक जाई त के हुन्छ -1 to 1 जान्छ -1 to 1 भयो b ट्रान्सपोज यो त जाईको टर्ममा छ पोलिनोमियलमा छ ae हैन ae एरिया त त्यही प्रिज्मेटिक बारको एरिया सेम भइहाल्यो ae भयो b अनि j t by
जे इन्टु डिजाई। अब यहाँ हाम्रो के भयो त यहाँ डिएक्स भनेको के हुन्छ अब जे इन्टु डिजाई हुन्छ हाम्रो यो अनुसारले डिएक्स भनेको जे इन्टु डिजाई। यो हाम्रो जसरी पोलर कोअर्डिनेट सिस्टममा चाहिँ आर भनेको के हुन्छ के अरे चाहिँ डिएक्स भनेको आर डी थीटा हुन्छ नि, त्यस्तै गरेर यहाँ पनि जे इन्टु डिजाई। यो जे भनेको के हो त अब दिस त जकोबियन हो। अब यहाँ यो जकोबियन चाहिँ हाम्रो के भयो त अब दिस रिप्रेजेन्ट्स द स्केल फ्याक्टर के भयो त अब यो चाहिँ नेचुरल कोअर्डिनेट सिस्टम फिजिकल कोअर्डिनेट सिस्टमबाट कुनै पनि चाहिँ एउटा चाहिँ लेन्थ इलिमेन्ट छ भने लेन्थ इलिमेन्ट छ डिएक्स लेन्थ इलिमेन्ट छ भने त्यसलाई चाहिँ नेचुरल कोअर्डिनेट सिस्टममा चाहिँ त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि स्केल फ्याक्टर इन्टु यो हुने भयो जे इन्टु डिजाई हो। यहाँ के हो त बीमा त हाम्रो के छ त यहाँ बीमा त तल पनि पोलिनोमियल छ माथि पनि पोलिनोमियल छ, तल माथि दुईटै पोलिनोमियल छ -1 to 1 छ यो। अब यहाँ के आउँछ त यहाँ अब न्युमेरिकल इन्टिग्रेसन चाहिँ आउने भयो। कुनै पनि के हुन्छ अब न्युमेरेटर र डिनोमिनेटर दुईटैमा अब हेभी पोलिनोमियल भयो भने के हुन्छ त 1 + जाई स्क्वायर + 3 जाई हो कि नि त क्युब प्लस जाई अब जाई भयो तल पनि त्यस्तै भयो भने अब हामीले चाहिँ -1 to 1 चाहिँ न्युमेरिकल इन्टिग्रेसन गर्छौँ विच इज अब चाहिँ देयर आर लट अफ न्युमेरिकल इन्टिग्रेसन मेथड के छ त एउटा चाहिँ गस क्वाड्रेचर अब सिम्पसन्स थ्योरम छ अब क्वाड्रेटिक रुल छ हो कि नि त क्वाड्रेटिक छ। सबभन्दा राम्रो के हो त यहाँ फाइनाइट एलिमेन्ट सबभन्दा चाहिँ इफेक्टिभ भनेको गस क्वाड्रेचर। अब 3 पोइन्ट गस क्वाड्रेचर 2 पोइन्ट गस क्वाड्रेचर हुन्छ नि हाम्रो। अब चाहिँ यदि 3 पोइन्ट गस क्वाड्रेचर छ भने 2D मा के हो त 9 पोइन्ट हुन्छ। अब गस क्वाड्रेचरको हामीलाई पोइन्ट थाहा हुन्छ, यसलाई हामी न्युमेरिकल चाहिँ इन्टिग्रेसन गरेर गस क्वाड्रेचर हामी गर्छौँ। त्यही भएर चाहिँ फाइनाइट अब हाम्रो चाहिँ के भयो त अब आइसोप्यारामेट्रिकमा एउटै चाहिँ हेभीली चाहिँ कस्ट इन्भल्भ हुने भनेको न्युमेरिकल इन्टिग्रेसनमा। किन भन्दाखेरि चाहिँ माथि पनि पोलिनोमियल जकोबियनले गर्दाखेरि बी म्याट्रिक्समा के भयो त अब बी म्याट्रिक्सको चाहिँ न्युमेरेटरमा डिनोमिनेटर अब यो त अहिले चाहिँ हाम्रो खासै अब चाहिँ हाम्रो चाहिँ बार इलिमेन्ट क्वाड्रेटिक बार इलिमेन्ट भयो। हाम्रो चाहिँ अब 6 नोड 8 नोड इलिमेन्ट छ हो किन। अब चाहिँ 10 नोड अब चाहिँ हाम्रो चाहिँ अब त्योभन्दा बढी नोड भएको इलिमेन्टहरू छ भने त अब 10 नोड अब ट्रायङ्गुलर इलिमेन्ट छ यस्तो इलिमेन्टहरू छ भने त के त पोलिनोमियल चाहिँ अलिकति अब टु डाइमेन्सनमा छ भने जाइर इतासँग मल्टिप्लाई भएको चाहिँ पोलिनोमियलहरू आउँछ जसलाई हामी चाहिँ एनालाइटिकल इन्टिग्रेसन गर्न सक्दैनौँ। त्यसको लागि हामी चाहिँ न्युमेरिकल इन्टिग्रेसन चाहिँ जानु पर्यो गस क्वाड्रेचर रुल युज गरेर। यो चाहिँ हाम्रो के हो त बार इलिमेन्ट यो चाहिँ क्वाड्रेटिक बार इलिमेन्ट भयो। यहाँ चाहिँ हाम्रो के भयो त स्केल फ्याक्टर चाहिँ जे इन्टु डिजाई हुन्छ। यो चाहिँ हामीले चाहिँ बुझिरहनु पर्यो। यसरी चाहिँ हाम्रो चाहिँ अब हामीले के गर्छौँ त अब यही चाहिँ यसरी नै चाहिँ हामीले इलिमेन्ट म्याट्रिक्स चाहिँ यही चाहिँ हामीले जाई कोअर्डिनेटमा नेचुरल कोअर्डिनेटमा हामी चाहिँ गर्छौँ। त्यसलाई एसेम्बल गरेर नेचुरल कोअर्डिनेटमा हामी यसलाई सल्भ गरेर अनि के गर्छ त फेरि अनि फिजिकल कोअर्डिनेटमा आउँछ। त्यस्तै गरेर यो यहाँ छ यो चाहिँ के हो त अब यो चाहिँ 4 नोड Q4 4 नोड क्वाड्रेटरल इलिमेन्ट हो। यो लिनियर बाइलिनियर हो नि त क्वाड्रेटर। यसको चाहिँ आइसोप्यारामेट्रिक कस्तो भयो त यस्तो। अब यो चाहिँ हाम्रो डिफरेन्स कोअर्डिनेटमा चाहिँ इलिमेन्ट चाहिँ यो हो 2/2 को स्क्वायर 2/2 को युनिटको स्क्वायर भयो। अब यसलाई हामीले चाहिँ अब यसको सेप फङ्सन बनाउनु पर्यो भने के भयो त यसको सेप फङ्सन हामीलाई थाहा छ। अस्ति योभन्दा अगाडि हामीले चाहिँ के थियो त यहाँ ए थियो यो ए थियो यो बी भएकोमा हामीले चाहिँ अब 1/4ab आएको थियो अनि तल 1/4ab आएको थियो। अब चाहिँ त्यसलाई हामीले x - a² हो किन अब चाहिँ हाम्रो y - b यस्तो खालको थियो नि त। त्यसमा हामी चाहिँ a = 1 राखेर b = 1 राखेर हामीले चाहिँ x को ठाउँमा चाहिँ जाई राख्छौँ। अब चाहिँ y को ठाउँमा इता राख्यो भने हाम्रो चाहिँ अब रिफरेन्स इलिमेन्टमा त्यसको हाम्रो चाहिँ कोअर्डिनेट आयो। अदरवाइज हामीले त्यही गरे जस्तै गरेर फेरि चाहिँ लाग्रान्ज युज गरेर हामी चाहिँ गर्न सक्छौँ हो किन। त्यही भयो। अब त्यसलाई हामीले हेऱ्यो भने के भयो त यहाँ हामी चाहिँ गयौँ भने के भयो त x र y चाहिँ यसरी बसिरहेको हुन्छ। x चाहिँ के भयो त अब यही मैले चाहिँ भेक्टर फर्ममा लेखेँ। x भनेको चाहिँ NIXI भयो 4 नोड हो। अब y भनेको NIYI भयो। अब NC यो चाहिँ के त कोअर्डिनेटको चाहिँ नोडल कोअर्डिनेटको भ्यालु भयो n * c सेप फङ्सन यहाँ आयो हो कि नि त। यो x र y लाई चाहिँ गर्दाखेरि म्याट्रिक्स फर्ममा आउने भयो। यो 2D मा म्याट्रिक्स फर्ममा आउँछ यसरी आउँछ। अब u पनि u र v पनि यसरी नै NIUI अहिले हामीले 1D मा गरेका थियौँ यहाँ 2D मा चाहिँ यसरी बस्ने भयो ND। यो भनेको नोडल भ्यालु अफ डिस्प्लेसमेन्ट भेक्टर अफ नोडल डिस्प्लेसमेन्ट्स। अब c के भयो त x1 y1 x2 y2 x3 y3 x4 y4 यो त हाम्रो 4 नोड Q4 क्वाड्रेटरल इलिमेन्ट भयो हैन यो आइसोप्यारामेट्रिक। अब यहाँ ट्रान्सपोज भयो। d पनि के भयो त u1 v1 u2 v2 u3 v3 u4 v4 ट्रान्सपोज। यो अलिकति हामीले चाहिँ हाम्रो चाहिँ अलिकति हामी चाहिँ यसको डेरिभेसनमा थोरै चाहिँ बढी हामी पढ्छौँ। अब n के भयो त n कसरी बस्छ त अब यहाँ अब x1 y1 x2 y2 लाई चाहिँ अब एरेन्ज अब मिलाउनको लागि
अपरेट गर्नलाई हामीले के गर्छौँ त कुन सिक्वेन्समा हामीले अपरेट गरिरहेको छौँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ x1 y1 छ x2 y2 छ x3 y3 x4 y4 को सिक्वेन्स भएपछि n1 0 n2 0 n3 0 n4 0 यसरी बस्छ 0 n1 0 n2 0 n3 0 n4 बस्छ किनभने चाहिँ अब हाम्रो x भनेको के हो त n1 x1 हो n2 x2 प्लस n3 x3 प्लस n4 x4 हो नि त त्यही अनुसारले चाहिँ यहाँ चाहिँ बसिरहेको छ अहिले यसरी बसिरहेको छ अब यो चाहिँ इन्डिभिजुअल सेप फंक्सन के भयो त अहिले मैले भनिसकेँ आइदर चाहिँ हामी लग्रान्ज इन्टरपोलेसन बाइलिनियर हो यतापट्टि पनि चाहिँ लिनियरली यतापट्टि पनि लिनियरली गरेर हामी चाहिँ ओके नि त हामी चाहिँ अब लग्रान्ज इन्टरपोलेसन अब गरेर हामी यो सेप फंक्सन हामी निकाल्न सक्छौँ अदरवाइज योभन्दा अगाडि हामीले चाहिँ गरेकोमा हामी चाहिँ ए को भ्यालु 1 र बी को भ्यालु 1 राखेर अब x को ठाउँमा जाई y को ठाउँमा इता राखेर हामी यो निकाल्छौँ यो चाहिँ के हो त सेप फंक्सन इन्डिभिजुअल सेप फंक्सन यो त n1 इक्वल n1 n2 n3 n4 यो के छ आफ्नो नोडमा चाहिँ 1 छ अरु नोडमा के छ 0 छ अहिले चाहिँ फिजिकल अहिले हाम्रो चाहिँ रेफरेन्स कोअर्डिनेटमा छ यो नेचुरल कोअर्डिनेटमा छ यो अब यहाँ के छ त अब मैले एउटा कुनै 5 फंक्सन लिएँ जुन चाहिँ दैट मे एजुम स्केलर भेरिएबल हो कि नि त स्केलर भेरिएबल एजुम गर्न सक्छ अथवा स्टेसनलाइजमा त्यसले के गर्छ वन टाइम चाहिँ त्यसले चाहिँ यु एजुम गर्न सक्छ अर्को पटक भी पनि एजुम गर्न सक्छ भनेपछि अब हामीले चाहिँ एउटा मात्रै स्केलर भेरिएबल लिएर गरेको पहिले हामी चाहिँ दुईटा यु र भी लिएर गर्यो भने के म्याट्रिक्स चाहिँ अलि ठुलो म्याट्रिक्स चाहिँ ह्यान्डल गर्नुपर्छ ठुलो म्याट्रिक्स ह्यान्डल गर्नुभन्दा पहिला चाहिँ एउटा मात्रै हामी लिनु पर्यो सेप फंक्सन त एउटै हुन्छ त्यो भनेर चाहिँ अब त्यो आइदर त्यसले यु एजुम गर्छ अथवा भी एजुम गर्छ भने हामी चाहिँ एउटा 5 फंक्सन लिन्छौँ अथवा चाहिँ अब टेम्परेचर एनालाइसिस हो भने त्यो चाहिँ के भयो त अब स्केलर फिल्ड एनालाइसिसमा त्यो एज ए स्केलर भेरिएबल हुन्छ त्यो 1 डिग्री अफ फ्रिडम पर नोडै हुन्छ तर जब चाहिँ स्टेसन एनालाइसिसमा 2 डिग्री अफ फ्रिडम पर नोड हुन्छ यु र भी पर नोड चाहिँ 2 डिग्री अफ फ्रिडम भएको हुनाले चाहिँ त्यो चाहिँ आइदर त्यो एकताले यु हुन्छ अथवा भी हुन्छ पछि हामी चाहिँ त्यसलाई यु र भीमा चाहिँ एरेन्ज गरेर दुईटालाई हामी चाहिँ कम्बाइन गरेर चाहिँ हामी चाहिँ बनाउँछौँ स्टेसन एनालाइसिस भनेपछि फाइ चाहिँ यो भयो अब यहाँ चाहिँ के छ त यहाँ पनि त्यही हो अब हामीले चाहिँ अब चाहिँ हाम्रो यहाँ के छ त फाइ के छ त फंक्सन अफ जाई र इता छ फाइ चाहिँ फंक्सन अफ जाई र इता भएको हुनाले चाहिँ हामीले चाहिँ के भयो त अब डी फाइ बाई डी जाई गरे भने के भयो त अब डी फाइ बाई डीएक्स बाई डी जाई भन्ने भयो हैन किन भन्दाखेरि चाहिँ फाइ त अब जाई र इता भएको हुनाले फाइ डीएक्स बाई डी जाई पनि हामीले गर्नु पर्यो डी फाइ बाई डीएक्स डी जाई बाई डीएक्स बाई डी जाई प्लस अब के हो त डी फाइ बाई डीवाई बाई डी जाई यसरी हामीले अब जस्तो डी पार्शियल फाइ बाई पार्शियल इता गरे भने पार्शियल फाइ बाई पार्शियल एक्स बाई पार्शियल इता प्लस पार्शियल फाइ बाई पार्शियल वाई बाई पार्शियल इता गर्नु अब यहाँ के भयो त फाइ यो पार्शियल फाइ बाई पार्शियल जाई पार्शियल फाइ बाई पार्शियल इता भने के हो त जकोबियन म्याट्रिक्स आउने भयो अब पार्शियल फाइ बाई पार्शियल एक्स पार्शियल फाइ बाई पार्शियल वाई गरेर एउटा जकोबियन म्याट्रिक्स चाहिँ आउँछ अहिले चाहिँ हाम्रो जकोबियन चाहिँ म्याट्रिक्स फर्ममा थिएन स्केलर फर्ममा थियो त्यो 1 डाइमेन्सन भएको हुनाले यहाँ चाहिँ हाम्रो चाहिँ के छ त जकोबियन म्याट्रिक्स चाहिँ 2D मा भएको हुनाले जकोबियन म्याट्रिक्स आउँछ यो भने के हो त अब पार्शियल एक्स बाई पार्शियल जाई पार्शियल वाई बाई पार्शियल जाई पार्शियल एक्स बाई पार्शियल इता पार्शियल वाई बाई पार्शियल इता गरेर हामी चाहिँ एटा गरेर हामी चाहिँ एउटा जकोबियन म्याट्रिक्स चाहिँ हामी चाहिँ डेभलप गर्छौँ यो जकोबियन म्याट्रिक्स चाहिँ के हो त यो जकोबियन म्याट्रिक्स यो भयो यो एक्स कमा जाई भनेको चाहिँ पार्शियल डेरिभेटिभ अफ एक्स विथ रेस्पेक्ट टु जाई हो यो आयो यो भने के हो त एक्स कमा जाई हामीले चाहिँ यहाँबाट हेर्यो भने के हुन्छ त यो अब यहाँबाट एक्स कमा जाई यसलाई मैले गरेँ भने के भयो त यसले त अब यो त कोअर्डिनेटको भ्यालु भयो यसलाई मात्रै यसले पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु जाई गर्छ हो कि नि त यसलाई मात्रै गर्छ यहाँ पनि यसलाई मात्रै गर्छ यहाँ पनि चाहिँ अब चाहिँ यु कमा जाई गऱ्यो भने यसलाई मात्रै गर्छ पार्शियल डेरिभेटिभ यहाँ हामीले हेर्यो भने चाहिँ यो चाहिँ के भयो त एक्स कमा जाई वाई कमा जाई एक्स कमा इता वाई कमा एटा गऱ्यो भने यो चाहिँ के हो त एनआई कमा जाई हुने भयो एनआई कमा जाई समेसन एनआई कमा जाई एक्सआई अर्को के हो त अर्को एलिमेन्ट चाहिँ समेसन एनआई कमा जाई वाइआई यो चाहिँ अर्को तलको चाहिँ सेकेन्ड रो फर्स्ट कलममा चाहिँ एनआई कमा इता एक्सआई यसरी बस्ने भयो अब 4 नोड एलिमेन्टमा चाहिँ अब यसलाई चाहिँ हामीले गर्न यसको डेरिभेटिभ चाहिँ जस्तो चाहिँ dn1 बाई डी जाई गर्दा कति आउँछ अब सबै हामीले dn2 बाई डी जाई dn3 बाई डी जाई dn4 बाई डी जाई यो त प्लसमा बसिरहेको छ नि यो प्लसमा बसिरहेको छ अब भनेपछि त्यो अब त्यो सबैको चाहिँ यो dn1 बाई डी इता dn2 बाई डी इता गऱ्यो भने हाम्रो के भयो त यहाँ अब यसरी चाहिँ जकोबियन म्याट्रिक्स चाहिँ यो फर्ममा बस्छ x1 y1 x2 y2 x3 y3 लाई मैले राखेँ भने एरेन्ज गर्दाखेरि यो जकोबियन म्याट्रिक्स यो फर्ममा बस्छ 4 नोडमा यसलाई चाहिँ के भयो त अब j11 j12 j21 j22
यो 2x2 म्याट्रिक्स भयो अहिले स्केलर फिल्डमा फाइमा। अब फाइ एक्स र फाइ वाइ गर्नु पर्यो हामीले। यहाँ फाइ एक्स र फाइ वाइ यहाँ हाम्रो के छ त यहाँ फाइ जाई र फाइ इता छ। किनभने फाइ एक्स र फाइ वाइ चाहिँ हामीले डाइरेक्टली पाउँदैनौँ, यो जकोबियनलाई इन्भर्स गरेर मात्रै पाउँछौँ। जकोबियनलाई इन्भर्स गरेर मात्रै पाउने भएको हुनाले अब फाइ एक्स फाइ वाइ भने के भयो त फाइ पार्सल फाइ बाई पार्सल एक्स पार्सल फाइ बाई पार्सल वाइ। अब यो चाहिँ के भयो त अब यो भनेको जकोबियनको इन्भर्स, त्यसको चाहिँ कोफिसिएन्ट चाहिँ इलिमेन्ट्सहरू यो हो। अब चाहिँ के हो त फाइ जाई फाइ इता। अब यो भनेको जकोबियनको इन्भर्स भयो। अब 2x2 म्याट्रिक्स इन्भर्समा यो हुने भयो, यो चाहिँ इन्टरचेन्ज हुन्छ, यो चाहिँ माइनस भएर जान्छ। भने जकोबियनको इन्भर्स चाहिँ के अब जकोबियन अब यहाँ चाहिँ यो जे भने के भयो त 1/j भनेको इन्भर्स गर्दाखेरि यो चाहिँ अब चाहिँ जकोबियन भयो। जकोबियन म्याट्रिक्सको डिटर्मिनेन्ट भयो। जकोबियन म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ यो भयो। अब यहाँ कति आयो अब 2x2 मा त डिटर्मिनेन्टहरू जकोबियन म्याट्रिक्स डिटर्मिनेन्ट आयो यसरी यो मल्टिप्लाई भयो। यहाँ पनि पोलिनोमियल छ, यहाँ पनि पोलिनोमियल, यो मल्टिप्लाई भइरहेछ। यहाँ पनि पोलिनोमियल छ, यहाँ पनि पोलिनोमियल, दुईटा पोलिनोमियल फेरि मल्टिप्लाई भइरहेछ। यहाँ हेरे पनि अब त्यो पनि डिनोमिनेटर गरेर बसिरहेछ। छैन त पोलिनोमियल मल्टिप्लाई भएर यहाँ चाहिँ यसको पोलिनोमियलहरू मल्टिप्लाई भएर डिनोमिनेटर गरेर बसिरहेछ एउटामा। यसरी बसिरहेछ यहाँ एउटामा। अब यसलाई चाहिँ हामीले चाहिँ अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्समा हेऱ्यो भने स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्समा हेऱ्यो भने के त एप्सिलन एक्स एप्सिलन वाइ गामा एक्स वाइ हामीले हेऱ्यो भने चाहिँ यसरी हामीले राख्न सक्छौँ। यसमा हामीले एप्सिलन एक्स भनेको के हो त हाम्रो पार्सल यु बाई पार्सल एक्स हो, यसरी हामीले राख्छौँ। अब एप्सिलन वाइ भनेको के हो त पार्सल भी बाई पार्सल वाइ हो, यसरी 0 0 0 1 गरेर यहाँ राख्न सक्छौँ। अब गामा एक्स वाइ भनेको के हो त हाम्रो यहाँ पार्सल यु बाई पार्सल वाइ पार्सल भी बाई पार्सल एक्स हो। यो मैले चाहिँ यसरी चाहिँ यो एउटा म्याट्रिक्स चाहिँ यहाँ चाहिँ एडिसनल चाहिँ राखेर मैले म्याट्रिक्स फर्ममा यसरी लेख्छु। अब किनभने युएक्स युवाई यु कमा एक्स यु कमा वाइ यु कमा भी कमा एक्स भी कमा वाइ हामीले चाहिँ त्यसको चाहिँ भ्यालु चाहिँ निकाल्नु पर्यो। अब यो के भयो त अब यु कमा एक्स यु कमा वाइ यहाँ हामीसँग छ यताले यो यु भयो फाइ यताले यु भयो अरूताले भी भयो भने के भयो त अब यसरी बस्यो नि त यसरी आउनु भयो। यो चाहिँ यहाँ भयो अनि 0 0 0 0 0 0 अनि यो यसरी आउनु भयो। यु कमा जाई यु कमा इता भी कमा जाई भी कमा इता यसरी भयो। किन त अब फाइले यताले यु लियो अरूताले भी लियो। अब हाम्रो के छ त अब यहाँ हाम्रो चाहिँ अब यु कमा जाई पार्सल यु बाई पार्सल जाई पार्सल यु बाई पार्सल इता पार्सल भी बाई पार्सल जाई पार्सल भी बाई पार्सल इता हामीसँग छ। किन भन्दाखेरि यु भनेको एन डी हो, n1 u1 n2 u2 n3 u3 n4 u4 हो। अब अहिले 4 नोड Q4 एलिमेन्टमा भनेपछि यु चाहिँ के छ त nd छ, n चाहिँ फङ्सन अफ जाई छ र इता छ। त्यो हुनाले चाहिँ अब यु कमा जाई यु कमा इता यु कमा जाई भी कमा जाई भी कमा इतालाई हामीले चाहिँ यसरी चाहिँ अब nd गर्दाखेरि हाम्रो यहाँ n त यस्तो छ यसलाई मैले चाहिँ अब चाहिँ यहाँ गर्दाखेरि चाहिँ यस्तो आउने भयो डी। यो के भयो त अब यु कमा जाई यो चाहिँ अब के भयो त यहाँ अब यु कमा एक्स यो भयो यो भनेको फेरि यो भयो यो सबैलाई यहाँ हाल्यो भने यहाँ स्ट्रेन भनेको के भयो यो भयो यो यसमा के आयो त यो आयो फेरि यसमा फेरि यो आयो यहाँ छ यो यसमा यो आयो अनि यसमा फेरि यो आयो भनेपछि त तीनटा यो इन्टु यो डी भयो नि त। भनेपछि यो इन्टु यो भने के हो त बी म्याट्रिक्स भयो नि त इन्टु डी छ बी म्याट्रिक्स चाहिँ यो भयो। यो इन्टु यो चाहिँ बी म्याट्रिक्स भयो। यो चाहिँ 1 को म्याट्रिक्स यो म्याट्रिक्स इन्टु यो म्याट्रिक्स भनेको बी म्याट्रिक्स भयो। अनि चाहिँ हाम्रो चाहिँ बी म्याट्रिक्स चाहिँ त्यो हुने भयो यहाँ राख्यो भने अनि स्ट्रेन इन्टु डिस्प्लेसमेन्ट अनि चाहिँ डी स्ट्रेन चाहिँ बी म्याट्रिक्स इन्टु नोडल डिस्प्लेसमेन्ट भनेपछि हाम्रो बी म्याट्रिक्स छ। बी म्याट्रिक्समा के छ त यहाँ पोलिनोमियल छ। यहाँ त अझै 1/j छ ओके नि त 1/j छ 1/j छ। त्यसको चाहिँ 1/j भनेको डिटर्मिनेन्ट अफ जकोबियन म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट चाहिँ डिनोमिनेटरमा छ। भनेपछि यहाँ चाहिँ अब हाम्रो के भयो त अब इलिमेन्ट स्पेस म्याट्रिक्स फर युनिफर्म थिकनेस टी को लागि चाहिँ के भयो त यहाँ युनिफर्म थिकनेसको लागि चाहिँ यहाँ चाहिँ हाम्रो के भयो त अब यहाँ चाहिँ कति भयो त 8/8 4 नोड इलिमेन्ट छ भने 8/8 हुने भयो। इन्टिग्रेसन डबल इन्टिग्रेसन बी ट्रान्सपोज ई बी प्लेन स्ट्रेस छ भने प्लेन स्ट्रेसको चाहिँ ई को चाहिँ म्याट्रिक्स राख्नु पर्यो। बी ट्रान्सपोज ई बी टी इन्टु डिएक्स डिवाई छ हाम्रो फिजिकल कोअर्डिनेटमा। अब टी इन्टु डिएक्स डिवाई के भयो त अब जे इन्टु
जे इन्टु डिजाई डी एटा हुने भयो किन स्केल फ्याक्टर लिनु पऱ्यो नि त यो चाहिँ डिएक्स डिवाई भनेको जे इन्टु डिजाई डी एटा हुन्छ डिएक्स डिवाई चाहिँ टी त टी भइहाल्यो ओके भनेपछि यहाँ चाहिँ के भयो त माइनस अब यो के जब चाहिँ यहाँ मैले स्केल फ्याक्टर युज गर्छु भने के भयो त अब कन्भर्ट गर्ने ट्रान्सफर्म गर्ने बित्तिकै यहाँ चाहिँ -1 to 1 अब बी ट्रान्सपोज ई बी यो 8/3 भयो यो 3/3 छ यो हाम्रो प्लेन स्ट्रेस हो 3/3 छ यो 3/8 छ 8/8 को चाहिँ अनि के हो इन्टु टी जे डिजाई डी त अब यो हाम्रो इलिमेन्ट स्पेस म्याट्रिक्स चाहिँ यसरी हामीले चाहिँ निकाल्छौँ यो कति चाहिँ अब कस्तो पोलिनोमियलको अब इन्भल्भमेन्ट छ त यहाँ हैन अब यहाँ पोलिनोमियलको अब इन्भल्भमेन्ट चाहिँ हाई छ त न्युमेरेटर डिनोमिनेटरमा भनेपछि अब हामी चाहिँ अब न्युमेरिकल इन्टिग्रेसनमा गस क्वाड्रेचर भने हामी चाहिँ अब कस्तो खालको अब एक्युरेसी बोर्डले हामी चाहिँ अब 3 पोइन्ट जान्छौँ हैन 3 पोइन्ट गस क्वाड्रेचर गर्ने कति भयो 2D मा कति भयो 9 वटा पोइन्ट भयो नि त 9 वटा पोइन्ट भयो 9 वटा पोइन्टको चाहिँ गस क्वाड्रेचर पोइन्ट लिएर हामी चाहिँ त्यसको चाहिँ गस क्वाड्रेचर पोइन्टको चाहिँ के छ अब चाहिँ भ्यालु राखेर हामी डाइरेक्टली चाहिँ इन्टिग्रेसन चाहिँ गर्छौँ त्यो पोइन्टमा चाहिँ हामीलाई के थाहा हुन्छ त हामीलाई चाहिँ भ्यालुहरु थाहा हुन्छ त्यसलाई लिएर हामीले गर्छौँ अब यहाँ सबै न्युमेरिकल इन्टिग्रेसन चाहिँ जाइरेताको भ्यालु चाहिँ हामी राखेर हामी चाहिँ गर्छौँ त्यसरी चाहिँ न्युमेरिकल इन्टिग्रेसन चाहिँ हाम्रो यहाँ हुन्छ त्यही भएर यहाँ चाहिँ सबभन्दा मेन चाहिँ आइसो प्यारामिटरमा के हो त भन्दा चाहिँ हरेक एलिमेन्टमा के आउँछ त न्युमेरिकल इन्टिग्रेसन आउँछ अब हामी चाहिँ कम्प्युटर प्रोग्रामिङ लेख्यो भने न्युमेरिकल इन्टिग्रेसन गस क्वाड्रेचरको न्युमेरिकल इन्टिग्रेसन प्रोग्राम चाहिँ बीचमा चाहिँ एज अ सब रुटिन भएर चाहिँ आउने भयो हो नि त सब रुटिन भएर आउँछ हरेक एलिमेन्टमा सब रुटिन भएर चाहिँ एउटा चाहिँ एलिमेन्टको चाहिँ आउने भयो भनेपछि एउटा एलिमेन्ट हामी अब i = 1 एउटा एलिमेन्टमा गयो भने त्यसमा चाहिँ हामीले चाहिँ अब चाहिँ नोडको चाहिँ अब चाहिँ सबै चाहिँ हामी चाहिँ त्यो एलिमेन्टको चाहिँ हामी के त गस क्वाड्रेचरबाट त्यसो चाहिँ न्युमेरिकल इन्टिग्रेसन गरेर अनि अर्को एलिमेन्टमा फेरि हामीले जाने भयो त्यसरी जान्छ त्यो चाहिँ हाम्रो के भयो त अब यही हामीले हेर्यो भने पनि यहाँ चाहिँ जस्तो अब चाहिँ सेप फंक्सनको कुरा गर्यो भने के भयो त कसरी सेप फंक्सनहरु बनिरहेको हुन्छ त यो हाम्रो 8 नोड क्वाड्रेटिक क्वाड्रिलेटरल हो अब अहिले यो साइडहरु चाहिँ के छ त यसरी कर्व साइडहरु छ यदि कर्व बाउन्ड्री छ भने बाउन्ड्रीको चाहिँ एलिमेन्टहरु कर्व साइड हुन्छ ओके न कर्व साइड हुन्छ यो यसको चाहिँ रेफरेन्स एलिमेन्ट चाहिँ यो भयो 8 नोड 1 2 3 1 2 3 4 5 6 7 8 अब यहाँ चाहिँ के भयो त यो चाहिँ यो जाई छ यो एक्स एक्सिस चाहिँ जाई भयो हरिजोनल एक्सिस यो चाहिँ इता भयो 1 1 1 1 अस्ति हामीले चाहिँ यो 8 नोडको चाहिँ हामीले चाहिँ अब जीरो इक्वेसन चाहिँ मल्टिप्लाई गरेर हामीले चाहिँ x र y को टर्ममा चाहिँ बीचबाट पास भएको x र y को टर्ममा हामीले चाहिँ सेप फंक्सन बनाएको थियौं यो चाहिँ b थियो यो a थियो अब a र b को भ्यालु चाहिँ 1 1 राखेर x र y को x को ठाउँमा जाई y को ठाउँमा इता राख्यो भने हामीले त्यहाँ चाहिँ सेप फंक्सन चाहिँ रेफरेन्स कोअर्डिनेटमा हामीले सेप फंक्सन पाउँछौं डाइरेक्ट त्योबाट गर्दा नि हुन्छ तर हाम्रो चाहिँ कसरी बनाए हुन्छ त एउटा अलिकति कन्सेप्ट लिने हो भने बनिरहेको तरिका कसरी हुन्छ त भन्दाखेरि चाहिँ यो 8 नोड भयो भने यो चाहिँ 4 नोड छ अब 4 नोड छ यसको चाहिँ रेफरेन्स एलिमेन्ट यो हो यसको हामीलाई थाहा छ सेप फंक्सन यो हो अहिले हामीले लेखिसकेका छौं यो चाहिँ n1 भनेको 1/4 1 माइनस जाई 1 माइनस इ इन्टु 1 माइनस इता हैन यो चाहिँ n2 भनेको 1/4 1 प्लस जाई 1 माइनस इता हैन यो चाहिँ हाम्रो n1 n2 n3 n4 हामीलाई थाहा हुन्छ अब हामीले चाहिँ यहाँ चाहिँ अब यसरी चाहिँ गर्दाखेरि जस्तो यो एलिमेन्टमा चाहिँ यो चाहिँ अहिले चाहिँ 8 नोड क्वाड्रिलेटरल एलिमेन्टमा हामीले चाहिँ बाइ क्वाड्रिलेटरल एलिमेन्टमा हामीले चाहिँ गर्यो भने क्युएट एलिमेन्टमा हामीले गर्दाखेरि n1 भनेको के हो त n1 चाहिँ आफ्नो नोडमा 1 हुन्छ अरू नोडमा 0 0 हुन्छ यहाँमा यो साइडमा के हुन्छ त यो साइडमा चाहिँ बीचमा नोड भएको हुनाले चाहिँ n4 मै हामीले चाहिँ बीचमा नोड थपे हो नि त n4 भन्दाखेरि चाहिँ यो लिनियर थियो यहाँ यसरी लिनियर जान्थ्यो यहाँ यसरी लिनियर जान्थ्यो n4 भन्दाखेरि चाहिँ n4 हुँदाखेरि यहाँ यसरी लिनियर जान्थ्यो यहाँ यसरी लिनियर जान्थ्यो अब यहाँ चाहिँ 1 उठ्दाखेरि यहाँ 0 हुन्थ्यो यहाँ चाहिँ n5 को चाहिँ यो मिड पोइन्टमा चाहिँ के हुन्थ्यो हाफ उठ्थ्यो यहाँ पनि n8 चाहिँ जुन अहिले चाहिँ त्यहाँ n4 मा नोड थिएन त्यहाँ चाहिँ हाफ उठ्थ्यो तर अहिले चाहिँ q8 हुँदाखेरि के भयो त अब क्वाड्रेटिकली जान्छ यो यसरी यो चाहिँ यो फेसमा चाहिँ यो क्वाड्रेटिकली जान्छ यसरी जान्छ यो फेसमा पनि यो फेसमा यो क्वाड्रेटिकली यसरी चाहिँ यहाँ 0 मा पास भएर यसरी चाहिँ जाने भयो तर यहाँदेखि यहाँ कसरी जान्छ त यो लिनियरली जान्छ किन बीचमा नोड छैन नि नोड नभएपछि लिनियरली जान्छ यहाँ चाहिँ लिनियरली जान्छ यहाँ पनि लिनियरली जान्छ तर चाहिँ एजमा के हो त क्वाड्रेटिकली जान्छ यो चाहिँ अब सेरेन्डिपिटी फ्यामिलीमा पर्यो अब यहाँ हामीले चाहिँ अब n5 चाहिँ हामीले निकाल्न सक्छौं n5 मा के गर्छु त अब पहिला सुरुमा चाहिँ यसको चाहिँ n5 निकाल्छु n5 n6 n7 n8 मैले निकाल्न सक्छु किन लाग्रेन्ज इन्टरपोलेसन गरेर म निकाल्न सक्छु
किन भन्दाखेरि ल्याग्रान्ज गर्ने बित्तिकै के भयो त यो चाहिँ 1 1 5 र 2 फेसमा यो कसरी जान्छ त यो फेसमा यो यहाँ चाहिँ यो लाइनमा जाई एक्सिसमा यो चाहिँ क्वाड्रेटिकली जाने भयो n5 गर्दाखेरि जाई एक्सिसमा यो चाहिँ क्वाड्रेटिकली जाने भयो यहाँ जाई एक्सिसमा क्वाड्रेटिकली जाने भयो यहाँ के भयो त अब इता एक्सिसमा यो के त लिनियरली जाने भयो भनेपछि यहाँ मैले चाहिँ गरे भने के भयो त यहाँबाट चाहिँ मैले n5 निकाले भने के हुन्छ यहाँ n5 आफ्नो नोडमा चाहिँ 1 हुनु पर्यो अर्को नोडमा चाहिँ आफ्नो n5 कसरी जानु पर्यो त यहाँ अब यसरी जानु पर्यो यसरी जानु पर्यो n5 चाहिँ यहाँ चाहिँ 1 भएर यसरी चाहिँ n5 चाहिँ यसरी जानु पर्यो n5 यहाँ 1 भएर जानु पर्यो अनि यो चाहिँ कर्भ के हुन्छ यो कर्भ चाहिँ यहाँदेखि यहाँसम्म लिनियरली घट्दै घट्दै गएर यहाँ चाहिँ 0 हुन्छ यो कर्भ सर्फेस चाहिँ यसरी गएको चाहिँ यो आफ्नो नोडमा 1 भएर चाहिँ 5 नोडमा 1 भएर गएको यो कर्भ सर्फेस छ हैन यसरी चाहिँ यो कर्भ सर्फेस यो छ नि यो चाहिँ लिनियरली चाहिँ यो चाहिँ जाई एक्सिसमा चाहिँ लिनियरली घट्दै जान्छ यसरी जाने भयो भनेपछि अब के भयो त n5 चाहिँ आफ्नो नोडमा 1 हुनु पर्यो भनेपछि म लाग्रान्ज युज गर्छु अब यो जाई एक्सिसमा के त क्वाड्रेटिक जान्छु म यहाँ चाहिँ जाईमा के भयो त अब यहाँ चाहिँ मैले n5 गर्दाखेरि के भयो त -1 माइनस जाई 1 माइनस जाई इन्टु 1 माइनस जाई माथि आयो अब के भयो त -1 -0 1 -0 यो चाहिँ लाग्रान्ज युज गरे अब यो यहाँ के भयो त अब यहाँ त लिनियरली जाने भयो भनेपछि के भयो त यहाँ 1 माइनस इता 1 माइनस -1 गर्दाखेरि यो आउने भयो 1/2 1 माइनस जाई स्क्वायर 1 माइनस इता त्यसैगरी n6 मा म गएँ भने पनि त्यही हो n6 मा के भयो त n6 मा म गएँ भने अब चाहिँ इता एक्सिसमा चाहिँ क्वाड्रेटिकली जाने भयो यसरी इटा एक्सिसमा क्वाड्रेटिकली जाने भयो यसरी यो अब यहाँ गऱ्यो भने के भयो त n5 मा यहाँ हेर्यो भने n5 मा यहाँ हेर्यो भने के भयो त यहाँ चाहिँ अब चाहिँ यो चाहिँ जाई एक्सिसमा क्वाड्रेटिकली जाने भयो इता एक्सिसमा चाहिँ लिनियरली जाने भयो अब n6 मा अब n8 मा म गएँ 6 मा अथवा 6 मा गएँ अथवा 8 मा गएँ 6 मा गयो भने के भयो त यो इता एक्सिसमा चाहिँ क्वाड्रेटिकली जाने भयो जाई एक्सिसमा चाहिँ लिनियरली जाने भयो अब 7 मा गयो भने के भयो त 7 मा गयो भने चाहिँ अब हाम्रो चाहिँ जाई एक्सिसमा चाहिँ क्वाड्रेटिकली जान्छ इता एक्सिसमा चाहिँ लिनियरली जान्छ 8 मा गयो भने के भयो त अब इता एक्सिस जाई एक्सिसमा लिनियरली जाने भयो जाई एक्सिसमा लिनियरली यो कर्भ के भयो त लिनियरली यहाँ चाहिँ 1 n8 मा के छ त यहाँ 1 हुनु पर्यो यो कर्भ भएर जान्छ यहाँ 1 उठ्छ यो कर्भ भएर जान्छ यो कर्भ के भयो त यहाँ घट्दाखेरि सानो हुन्छ यहाँ गर्दाखेरि 0 हुन्छ ओके नि यसरी लिनियरली घट्दै जाने भयो नि त लिनियरली घट्दै जाने त्यसरी चाहिँ हाम्रो चाहिँ घट्दै जान्छ हो अब यहाँ हेर्यो भने के भयो त अब हामीले चाहिँ n5 n6 n7 n8 चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ लाग्रान्ज युज गरेर n6 चाहिँ यो भयो 6 को चाहिँ यो भयो अब 7 को यो भयो हो कि नि त 8 को चाहिँ यो भयो यसरी हामीले चाहिँ तीन अब बनाउने बित्तिकै के भयो त अब यहाँ हामीले हेर्यो भने अब म चाहिँ n4 अब 4 नोड एलिमेन्टको चाहिँ मैले n1 n2 n3 n4 मलाई थाहा छ 4 नोड एलिमेन्टको यो हो 4 नोड एलिमेन्टको चाहिँ n1 चाहिँ के भयो त यहाँ 1 छ अनि लिनियरली घट्यो बाइ लिनियर हो त यहाँ अहिले नोड छैन यहाँ यो चाहिँ यो बीचमा नोड छैन 4 नोड एलिमेन्ट मात्रै यहाँ चाहिँ के छ त अहिले अब यहाँ चाहिँ 1 हुन्छ लिनियरली घटेर 0 हुन्छ यहाँ पनि 1 भयो लिनियरली घटेर 0 हुन्छ अब यहाँ के भयो त यहाँ चाहिँ 1 उठ्दाखेरि अब चाहिँ n4 एलिमेन्टको चाहिँ अब चाहिँ हाम्रो चाहिँ के हो त अब n1 मा n4 एलिमेन्टको n1 को इक्वेसनमा n1 मा यहाँ 1 उठ्दाखेरि यहाँ कति उठ्छ त यहाँ 0 हुन्छ यहाँ हाफ उठ्छ 5 भएको चाहिँ कोर्डिनेट भएको पोइन्टमा चाहिँ हाफ उठ्छ यहाँ चाहिँ 8 को कोर्डिनेट भएको पोइन्टमा चाहिँ के त हाफ उठ्छ भनेपछि अब हाम्रो n5 के हुन्छ n5 चाहिँ हाम्रो आफ्नो कोर्डिनेटमा 1 भएको इक्वेसन हामीसँग छ n5 यो n8 पनि के भयो त अब आफ्नो कोर्डिनेटमा 1 भएको इक्वेसन यहाँ छ जब चाहिँ जाई र इताको भ्यालु चाहिँ म राख्छु n8 चाहिँ आफ्नो नोडमा चाहिँ यहाँनिर चाहिँ 1 हुन्छ n5 पनि के भयो त जब मैले चाहिँ जाई र इताको भ्यालु राख्छु आफ्नो नोडमा चाहिँ यहाँ चाहिँ 1 हुन्छ भनेपछि अब मैले चाहिँ q4 एलिमेन्टको चाहिँ n1 मा के गर्नु पर्छ त अब मैले चाहिँ q4 एलिमेन्टको n1 मा के घटाए भने चाहिँ मैले चाहिँ q8 एलिमेन्टको n1 आउँछ त q8 एलिमेन्टको n1 त यहाँ 0 हुनु पर्यो नि यहाँ पनि 0 हुनु पर्यो भनेपछि अब q4 एलिमेन्टको n1 मा मैले चाहिँ q8 एलिमेन्टको चाहिँ मैले चाहिँ n5 हाफ n5 र हाफ n8 घटाए भने ठ्याक्कै यस्तो नि भयो यहाँबाट 0 भएर जाने भयो यहाँबाट 0 भएर जाने भयो यसरी चाहिँ यहाँ n1 भने के भयो त अब q8 एलिमेन्टको n1 भनेको हाफ यो चाहिँ हाम्रो के हो त q4 एलिमेन्टको n1 माइनस हाफ n8 प्लस n5 गरे भने यसरी चाहिँ जाने भयो त्यस्तै गरेर अब चाहिँ q8 एलिमेन्टको n2 भने के हो त q4 एलिमेन्टको n2 यहाँ q4 एलिमेन्टको n2 यहाँ 1 उठ्दाखेरि के अब यहाँ के भयो यहाँ 0 भएर यसरी जाने भयो यहाँ 0 भएर यसरी जाने भयो q4 एलिमेन्टको n2 माइनस हाफ n5 माइनस हाफ n6
अब यहाँ n7 अब n3 भनेको के हो त Q4 इलिमेन्टको n3 माइनस हाफ n6 माइनस हाफ n7 अब Q4 इलिमेन्टको चाहिँ n4 भनेको के हो त के अरे चाहिँ Q8 इलिमेन्टको n4 भनेको Q4 इलिमेन्टको n4 माइनस हाफ n8 माइनस n8 हाफ n8 माइनस हाफ n7 हो। यसरी चाहिँ गऱ्यो भने हामीसँग n8 थाहा छ, n5 थाहा छ, n5 थाहा छ, n6 थाहा छ, सबै भ्यालुहरू हाल्यो भने चाहिँ हामीले के पाउँछ त अब चाहिँ Q8 बाई क्वाड्रेटिक इलिमेन्टको चाहिँ हामीले चाहिँ क्वाड्रिलेटरल इलिमेन्टको Q8 इलिमेन्टको क्वाड्रेटिक इलिमेन्टको हामीले के पाउँछौँ त 2D इलिमेन्टको हामीले चाहिँ सेप फङ्सन चाहिँ हाम्रो आउँछ। त्यसरी चाहिँ हामीले सेप फङ्सन त्यसरी किनभने एउटा चाहिँ नोड थपिने बित्तिकै त्यहाँ के हुन्छ त अब त्यहाँ चाहिँ डिग्री चाहिँ बढ्यो नि, डिग्री बढेर गयो, डिग्री बढ्छ, त्यसरी हामीले चाहिँ गर्छ। भनेपछि यो चाहिँ के हो त अब जस्तै अब मैले यहाँ Q9 इलिमेन्ट गर्नु पर्यो भने मैले के गर्नु पर्थ्यो यहाँ Q9 इलिमेन्ट गर्नु पऱ्यो भने Q9 को मलाई चाहिँ सेप फङ्सन थाहा हुन्छ, 9th नोडको मलाई सेप फङ्सन के थाहा हुन्छ त 1 माइनस जाई स्क्वायर 1 माइनस इता स्क्वायर, यो त बबल फङ्सन हो नि, यसरी चाहिँ यसरी उठेको फङ्सन हुन्छ, यसरी उठेको फङ्सन हुन्छ। अब यहाँ चाहिँ यहाँ हाम्रो के छ त यहाँ Q8 इलिमेन्टको n1 भने यो भयो, यहाँ छ, यहाँ 1 उठ्दाखेरि यहाँ कति उठ्छ, यहाँ 1 यहाँ हाफ उठ्छ, यहाँ हाफ उठ्छ, यहाँ हाफ उठ्दा कति 1/4 उठ्यो नि त, 1/4 उठ्यो भनेपछि माइनस 1/4 माइनस यहाँ अब 0 हुनु पर्यो नि त, 0 हुनु पर्यो, यहाँ पनि 0 हुनुलाई त के हुन्छ माइनस 1/4 Q9 गर्ने बित्तिकै अब चाहिँ Q9 इलिमेन्टको n1 आयो। त्यस्तै गर्दै गर्दै हामी चाहिँ जान्छौँ। एजमा चाहिँ त्यसरी भयो भने त्यसरी जान्छ, त्यसरी चाहिँ हामी सेप फङ्सन त्यसरी चाहिँ बनाएको हुन्छ, त्यसरी चाहिँ बन्छ। अब हामीले डाइरेक्टली अब चाहिँ सेप फङ्सन चाहिँ अब हामीसँग सेप फङ्सनको हामीसँग इक्वेसन डाइरेक्टली हामी अस्तिकोबाट चाहिँ हामी एउटा चाहिँ इक्वेसन बनाएर राख्छौँ। त्यो चाहिँ इक्वेसन डाइरेक्टली हामी चाहिँ फाइनल इलिमेन्टमा के हुन्छ त जब कोड लेख्दाखेरि त्यो इक्वेसन डाइरेक्टली हामी लेख्छौँ, त्यहाँ चाहिँ हामी बनाएर बस्दैन, त्यहाँ चाहिँ हामी डाइरेक्टली चाहिँ अब हाम्रो चाहिँ आइसी प्यारामेट्रिक इलिमेन्टको बीचबाट चाहिँ रेफरेन्स इलिमेन्टको बीचबाट कोअर्डिनेट जाई र यता कोअर्डिनेट पास भएको चाहिँ अब Q8 इलिमेन्टको सेप फङ्सन यो हो। अस्ति हामीले चाहिँ अब चाहिँ हाम्रो के थियो इक्वेसन मल्टिप्लिकेसन मेथड थियो नि, जिरो इक्वेसन मल्टिप्लाई गरेर हामीले जुन बनाएको थियौँ, जुन हामीले जिरो इक्वेसन मल्टिप्लाई गरेर बनाएको थियौँ त्यसमा हामीले x र y को भ्यालु चाहिँ 1 1 हालेर x लाई चाहिँ y लाई इता गर्यो भने त्यही हाम्रो सेप फङ्सन बनिसकेको छ। त्यो सेप फङ्सनलाई अब चाहिँ यसरी चाहिँ हामीले चाहिँ n8 र n5 अब चाहिँ अब यो सबै हामीले चाहिँ सिम्प्लिफाई गर्यो भने त्यही नै आउँछ, त्यही नै सेप फङ्सन चाहिँ आउँछ। त्यसरी हामीले चाहिँ सेप फङ्सन चाहिँ बनाउँछ। अझ n9 अब 9 नोडेड इलिमेन्टको नि हामीले बनाउन सक्ने भयो, खालि चाहिँ n9 1/4 मात्रै गर्नु, माइनस 1/4 n9 गर्नु पर्यो होइन। यहाँ चाहिँ हाफ उठ्दाखेरि यहाँ चाहिँ 1/4 उठ्छ, हो त्यही हामीले चाहिँ सेप फङ्सन चाहिँ हाम्रो त्यसरी भन्छ। त्यो चाहिँ हाम्रो सेप फङ्सन बनाउने तरिकाहरू चाहिँ त्यसरी हो। अब तिमीलाई एक्जाममा चाहिँ सेप फङ्सन बनाऊ भनेर सोधेको हुन्छ, अब सिम्पल अब चाहिँ अब इलिमेन्टको अब सोद्धाखेरि पनि, तर अब यसरी चाहिँ हामीले पनि यो चाहिँ मेन मेथड चाहिँ यो सेरेन्डिपिटी फ्यामिलीको चाहिँ मेथड के सेप फङ्सन बनाउने मेथड चाहिँ त्यो हो। जब एजमा चाहिँ नोट थपिन्छ त्यो चाहिँ के भयो त अब हामीले चाहिँ इक्वेसनलाई चाहिँ घटाउँदै जान्छ। अब आइसी प्यारामेट्रिक ट्रायङ्गलमा के भयो त अब आइसी प्यारामेट्रिक ट्रायङ्गलमा हेऱ्यो भने आइसी प्यारामेट्रिक ट्रायङ्गल अलिकति हामी थोरै अलिकति हेर्छौँ, किन हामीले आइसी प्यारामेट्रिकमा के छ भन्दाखेरि यो साइड चाहिँ कर्भ हुनसक्छ ट्रायङ्गलमा। अब यो 6 नोडेड भयो, अब एउटा साइडसँग चाहिँ के भयो त अब प्यारलल कि चाहिँ कोन साइड भएर एउटा आर चाहिँ रेफरेन्स एक्सिस बस्छ, अर्को साइडसँग कोन साइड भएर यस एक्सिस बस्छ, रेफरेन्स एक्सिस। यो आर एस के भयो त यहाँ अब नेचुरल कोअर्डिनेट भयो, यो चाहिँ इलिमेन्टसँग चाहिँ एट्याच भएर बसिरहेको हुन्छ, हो कि नि त, इलिमेन्टसँग एट्याच भएर बसिरहेको हुन्छ। यो चाहिँ के हुन्छ जहिले पनि अब यो चाहिँ इलिमेन्टको ओरिएन्टेसन जस्तो छ त्यस्तै किसिमले चाहिँ इलिमेन्टसँग एट्याच भएर बसिरहेको हुन्छ। यहाँ अब यो इलिमेन्ट छ भने के भयो त अब 1 2 3 छ, अब 1 2 मा चाहिँ आर एक्सिस छ एट्याच भएर बसिरहेको छ, 1 3 मा चाहिँ एस एक्सिस छ। यहाँ पनि अब 6 नोडमा यो हेऱ्यो भने अब यो आर एक्स भने के हो त अब यहाँ चाहिँ मैले चाहिँ अब जाई इता भनेर एटा भनेर लिन आर एस भनेर लेखेको हुन्छ ट्रायङ्गल भएको हुनाले। तर आइसी प्यारामेट्रिक इलिमेन्टमा यहाँ पनि न्युमेरिकल इन्टिग्रेसन आउँछ, तर चाहिँ के भयो त अब तर साइड चाहिँ स्ट्रेट छ भने जस्तो ओरिएन्टेसन भए पनि साइड स्ट्रेट छ भने चाहिँ अब डाइरेक्टली हामीसँग चाहिँ एनालाइटिकल इन्टिग्रेसन हुन्छ, जस्तै ओरिएन्टेसन बसे पनि न्युमेरिकल पर्दैन, हो कि नि त। आरएएसको चाहिँ हाम्रो चाहिँ एनालाइटिकल इन्टिग्रेसन चाहिँ आइहाल्छ, त्यहाँ चाहिँ समस्या भएन, त्यहाँ चाहिँ टेबल भ्यालु हुन्छ। अब आर इन्टु यस आर स्क्वायर इन्टु यस स्क्वायर यो सबको चाहिँ इन्टिग्रेसन चाहिँ हामी चाहिँ टेबलमा पाउँछौँ,
तर यो कर्भ भयो भने चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के भयो त अब न्युमेरिकल इन्टिग्रेसन गर्नुपर्ने। यहाँ पनि के भयो त अब यहाँ पनि आर र एस चाहिँ हाम्रो के भयो त अब आर र एस चाहिँ हाम्रो रिफरेन्स कोअर्डिनेट भयो। त्यो रिफरेन्स कोअर्डिनेटले कति कति भ्यालु लिन्छ त आरले जहिले ट्रायंगलमा के हुन्छ त भन्दाखेरि चाहिँ आरको भ्यालु चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ 2/2 को युनिटमा चाहिँ अथवा 2 युनिटको चाहिँ लेन्थमा 1 डाइमेन्सनमा अब 2 डाइमेन्सनमा चाहिँ 2/2 को युनिटको स्क्वायरमा हो के नि त। अनि चाहिँ 3 डाइमेन्सनमा 2 × 2 × 2 मा थियो भने अब यहाँ के हुन्छ त आर बेस चाहिँ हाफ भएको 1 भएको हाइट पनि 1 भएको र चाहिँ बेसबाट चाहिँ के हुन्छ त हाम्रो आर एक्सिस पास हुन्छ। हाइटबाट चाहिँ हाम्रो के हो त हाइटको चाहिँ एजबाट हाम्रो चाहिँ एस एक्सिस पास हुन्छ। भनेपछि के भयो त हाफ × 1 × 1 गर्दा के हो त 0.5 युनिट स्क्वायरको चाहिँ इलिमेन्टमा राइट एङ्गल इलिमेन्टमा चाहिँ के भयो त अब राइट एङ्गल चाहिँ ट्रायंगुलर इलिमेन्टमा चाहिँ त्यसलाई के गर्छ आइसोलेस ट्रायंगुलर इलिमेन्ट त्यसले चाहिँ म्याप गर्छ जहिले पनि। इलिमेन्टको साइज जत्रो भए पनि इलिमेन्ट जस्तो कर्भ साइड भए पनि जे भए पनि साइज ठुलो भए पनि सानो भए पनि त्यही चाहिँ 1 बेस युनिट चाहिँ बेस भएको 1 युनिट चाहिँ हाइट भएको चाहिँ राइट एङ्गल ट्रायंगलमा चाहिँ त्यसले के गर्छ त त्यसले चाहिँ म्याप गरिदिन्छ इलिमेन्टलाई म्याप सँगसँगै म्याप गरिदिन्छ। अब यहाँ के भयो त अब अहिलेको हाम्रो इलिमेन्टमा हामी यहाँ हेर्यौँ भने यहाँ के भयो त यसलाई के गर्छ यो चाहिँ यो 1 2 मा छ आर एक्सिस 1 3 मा एस एक्सिस छ भने यहाँ हामीले हेर्यौँ भने के भयो त 1 2 मा आर छ 1 3 मा एस छ। अब यसरी नै बस्छ सबै जस्तो इलिमेन्ट भए पनि इलिमेन्ट जति कर्भ साइड भए पनि जे भए पनि यसरी नै चाहिँ यहीँ ल्याएर यसले म्याप अब 1 नोडलाई यहाँ म्याप गरिदिन्छ 2 नोडलाई यहाँ 3 नोडलाई यहाँ म्याप गरेर यही साइजमा चाहिँ म्याप गरेर चाहिँ अब यसकै हामीलाई सेप फङ्सन र अब यसले के भयो त अब डिस्प्लेसमेन्ट फिल्ड पनि र चाहिँ अब कोअर्डिनेट पनि ज्योमेट्री पनि चाहिँ इन्टरपोलेट गरिदिन्छ एउटै सेप फङ्सनले इन्टरपोलेट गरिदिन्छ। यहाँ के भयो त 1 चाहिँ यहाँ अब के भयो त यहाँ 0 0 भयो कोअर्डिनेट यो चाहिँ 1 0 भयो आर चाहिँ 1 0 भयो यो के भयो त यो 0 1 भयो। अब यहाँ अब 6 नोडमा के भयो त अब 0 0 1 0 हाफ 0 4 अब यो चाहिँ 0 1 भयो अब 4 चाहिँ हाफ 0 भयो 5 चाहिँ हाफ यो चाहिँ 0 हाफ भनेपछि के लिनियर र क्वाड्रेटिक एलिमेन्ट्स म्याप्ड इन्टु रेफरेन्स कोअर्डिनेट आरएस। अब त्यहाँ नोड जति भयो यहाँ नोड छ अब यहाँ नोड छ भने जति नोड भयो भने त्यही ल्याएर ठ्याक्क यही इलिमेन्टमा ल्याएर आफ्नो ठाउँमा ल्याएर म्याप गरिदिन्छ। अब यही चाहिँ इलिमेन्टमा हामीले काम गर्नु पर्यो। अब चाहिँ अहिले हामीले चाहिँ उसमा चाहिँ 2/2 को युनिटको चाहिँ स्क्वायरमा थियो भने यहाँ चाहिँ यसमा चाहिँ यसले म्याप गरिदिन्छ। अब यसको चाहिँ हामीलाई सेप फङ्सन बनाउनु पर्यो। अब सेप फङ्सन बनाउने तरिका चाहिँ हाम्रो पहिला जस्तै सेमै भइहाल्यो। अब चाहिँ 0 लाइनलाई मल्टिप्लाई गर्ने हैन चाहिँ अब चाहिँ 0 लाइनलाई मल्टिप्लाई गरेर हामी चाहिँ त्यसलाई नर्मलाइज गरेर गरिदिन्छौँ 1 भ्यालु आउने गरेर। जस्तो यहाँ चाहिँ अब यो इलिमेन्ट सीएसटी इलिमेन्ट छ x1 y1 छ x2 y2 छ x3 y3 छ नोडमा। अब यसले चाहिँ यो आर एक्सिस चाहिँ अब चाहिँ 1 2 बाट पास भइरहेछ एस एक्सिस चाहिँ 1 3 बाट पास भइरहेछ। यहाँ भने के त 0 0 1 0 0 1 यसरी म्याप गरिदियो। अब यसरी म्याप गरेपछि यसो अब त्यो कुन चाहिँ सेप फङ्सनले म्याप गर्छ त नि एउटै सेप फङ्सनले गर्नु पर्यो नि त। अब आर र एस चाहिँ कोअर्डिनेट भएको चाहिँ यो रेफरेन्स कोअर्डिनेट भएको चाहिँ एउटै सेप फङ्सनले डिस्प्लेसमेन्ट पनि म्याप गर्नु पर्यो इन्टरपोलेट गर्नु पर्यो विथिन द एलिमेन्ट हो कि नि त। र अरू के भयो त ज्योमेट्री पनि त्यसको चाहिँ नोडल कोअर्डिनेट भ्यालुलाई लिएर म्याप गर्नु पर्यो हैन ज्योमेट्रीलाई पनि त्यसले इन्टरपोलेट गर्नु पर्यो। भनेपछि यहाँ हामीले हेर्यो भने के भयो त अब यो चाहिँ यो लाइन भने के हो त r = 0 हो कि नि त। यो भनेको r = 0 यहाँ r = 0 हुन्छ यो लाइनमा 1 3 एजमा r = 0 हुन्छ 1 2 एजमा चाहिँ s = 0 हुन्छ। अब 1 मा पनि के छ त s = 0 छ 2 मा पनि s = 0 छ। यहाँ चाहिँ 1 मा के भयो त अब चाहिँ यहाँ चाहिँ अब n1 अब यहाँ चाहिँ के हो त s = 0 भयो यो चाहिँ r = 0 छ। अब यो अब x by a plus y by b equals 1 गरेर हामीले चाहिँ गर्यो भने के आयो त यो 1 minus r minus s equals 0 यो आउँछ 1 minus r minus s equals 0 के भयो त दिस इज n1 चाहिँ यो भयो। किन भन्दा चाहिँ यो लाइनमा के भयो त यो लाइन भनेको 1 minus r minus s equals 0 हो। यो लाइन यो चाहिँ यो लाइनबाट पास भएको दुईटा पोइन्ट छ 2 र 3 छ 2 र 3 मा चाहिँ यो इक्वेसनमा चाहिँ 2 को र 3 को जुन कोअर्डिनेट हाल्दाखेरि 0 दिन्छ। 0 दिने भएकोले यहाँ पनि 0 हो नि यहाँ पनि 0 हो नि इक्वेसन यहाँ कति भयो त अब यहाँ हेर्यो भने कति हुन्छ यहाँ अब
यहाँ त आर पनि 0 छ यस पनि 0 छ भनेपछि यहाँ चाहिँ यसले 1 दियो नि त 1 दियो यहाँ n1 चाहिँ यो चाहिँ n1 भयो अब यो के भयो त अब यो चाहिँ r = 0 छ r = 0 छ यहाँ के भयो त यो n2 मा यहाँ के हुनु पर्यो त n2 मा चाहिँ अब के भयो त अब n2 मा चाहिँ r = अब के भयो त यहाँ n2 मा चाहिँ 1 0 हुन्छ 1 0 हुन्छ अब यहाँ पनि यहाँ r = 0 छ यहाँ पनि 0 छ यहाँ पनि 0 छ भनेपछि यो चाहिँ n2 भयो अब n2 भनेको r भयो n2 भनेको r भयो n1 भनेको 1 - r - s भयो n3 भनेको के हो त s भयो किन यो लाइनमा s = 0 छ s = 0 चाहिँ 1 मा पनि 0 हुन्छ s = यहाँ पनि 0 हुन्छ s = 0 हुन्छ भनेपछि अब चाहिँ यहाँ के भयो त s = 1 हुन्छ अहिले हाम्रो कोर्डिनेट हेर्यो भने s = यहाँ 1 छ भनेपछि यो n3 हुनु पर्यो नि त n3 भनेको s हुनु पर्यो भनेपछि n1 भनेको 1 - r - s हुने भयो n2 भनेको r हुने भयो n3 भनेको s हुने भयो यसरी हामीले चाहिँ अस्ति हामीले चाहिँ एरिया कोर्डिनेटको एक्ज्याक्टली आइडेन्टिकल त्यही नै आउँछ सिमिलर त्यही नै आउँछ जति यहाँ हामीले हेर्यो भने के भयो त अब यो चाहिँ आइसोप्यारामेट यो चाहिँ हाम्रो फिजिकल एलिमेन्ट भयो 1 2 3 4 5 6 यो हाम्रो फिजिकल एलिमेन्ट भयो 1 2 बाट चाहिँ 1 4 2 बाट हाम्रो चाहिँ r एक्सिस रेफरेन्स कोर्डिनेट चाहिँ r पास भइरहेछ 1 6 3 बाट s पास भइरहेछ अब यसले के गर्छ यो एलिमेन्टलाई अब यो चाहिँ 1 बेस लेन्थ 1 भएको हाइट चाहिँ 1 भएको चाहिँ राइट एंगल ट्रायंगलमा चाहिँ यसले चाहिँ म्याप गरिदिन्छ अब यहाँ चाहिँ यो कोर्डिनेटहरु चाहिँ यो मिड साइड नोड भएकोले यहाँ मिड साइडमा गएर बस्छ ठ्याक्कै अब यहाँ के भयो त यहाँ 0 0 1 मा 0 0 भयो 2 मा चाहिँ 1 0 भयो 3 मा 0 1 भयो यो हाफ 0 हाफ हाफ 5 मा हाफ हाफ 6 मा चाहिँ 0 हाफ छ यो फिजिकल एलिमेन्ट भयो ग्लोबल कोर्डिनेटमा यो रेफरेन्स एलिमेन्ट इन नेचुरल आरएस कोर्डिनेट्समा भयो यहाँ हामीले हेर्दा के भयो त n1 अब हामीले चाहिँ यसलाई चाहिँ अब चाहिँ बनायो भने कसरी बनाउनु भयो त एउटा लाइन यो भयो अर्को लाइन यो भयो यसको पनि 0 लाइन हामी बनाउँछौं 0 इक्वेसनमा यसको पनि 0 इक्वेसन बनाउँछौं n1 भने के हो त यो इन्टु यो गरेर अब नर्मलाइज गर्न पर्छ पर्दैन थाहा छैन नर्मलाइज गर्नुपर्ने भयो नर्मलाइज गर्नुपर्ने यो इन्टु यो भनेको कति भयो त 1 - r - s = 0 यो भयो यो लाइन भने के हो त r - 2r 1 - 2r - 2s = 0 यो छ यो इन्टु यो गरे दैट इज इन्टु c1 अहिले गरिरहेको छु ल c1 गरे भने यो के भयो त n1 हुन्छ n1 भनेको त c1 1 - r - s 1 - 2r - 2s भयो अब म चाहिँ यहाँ चाहिँ नोड 1 को कोर्डिनेट हाल्यो भने यो n1 हुनु पर्यो नि त यो 1 हुनु पर्यो नोड 1 को कोर्डिनेट हाल्यो भने यो यसले 1 इक्वेसन दिनु पर्यो त्यो बेला c1 ले कति दिन्छ त्यही भ्यालु चाहिँ हामीले चाहिँ राख्नु पर्यो अब नोड 1 मा चाहिँ के त rs 0 छ rs मा 0 हाल्दाखेरि कति आयो त यहाँ पनि 1 1 आयो c1 को भ्यालु 1 आयो भनेपछि n1 भनेको कति त 1 - r - s 1 - 2r - 2s त्यो n2 भने के हुन्छ त यहाँ n2 हेर्यो भने यो n2 भने यो इन्टु यो ए अब यो चाहिँ सेपरेट हामीले हेर्यो भने के हो त n2 के आउँछ यहाँ n2 हेर्यो भने यो पनि छ एउटा यो नोड पनि कभर गर्नु पर्यो n2 भनेबित्तिकै के चाहिँ यो जानु पर्यो यो गयो भने ठीक भयो यो र यो यहाँबाट चाहिँ यो दुईटा नोडहरु पास भएको 0 लाइनको इक्वेसन हो यो भयो यो चाहिँ तीनटा नोडहरु पास भएको 0 लाइनको इक्वेसन भनेको r = 0 भयो n2 के भयो त अब c2 * r * 2r - 1 n2 भनेको r 2r - 1 डाइरेक्टली आउँछ अब c2 को भ्यालु निकाल्दा c2 भन्दा c2 को भ्यालु चाहिँ 1 नै आउँछ अब यहाँ n2 भनेको यो भयो अब n3 भनेको कति भयो त n3 म 3 मा गयो भने के भयो त यो यहाँ यो यसपछि चाहिँ 0 अब सबै अब आफ्नोमा 1 हुनु पर्यो सबैमा 0 हुनु पर्यो भनेपछि एउटा चाहिँ 0 इक्वेसन भएको लाइन यो छ यो दुईटा पोइन्टबाट पास हुन्छ अर्को 0 इक्वेसन भएको लाइन चाहिँ यो छ यो तीनटा नोडबाट पास हुन्छ भनेपछि 2s - 1 अर्को के छ त यहाँ s छ अब त्यो सिमिलरली n3 भनेको s * 2s - 1 यसरी हामी चाहिँ अब n4 यहाँ छ n4 भन्ने बित्तिकै के भयो त यो र यो जाने भयो अब n4 यो लाइन र यो अब 1 - r - s र r n4 भनेको r * 1 - r - s गर्दाखेरि यो 1 हुनलाई यहाँ 4 हुनु पर्यो यो 1 हुनु पर्यो नि त 1 अब चाहिँ r * 1 - r - s गरे भने 1 आउँदैन अब चाहिँ नोड 4 को मैले कोर्डिनेट हाल्यो भने 1 आउँदैन जति आउँदैन त्यो अब त्यसलाई मिलाउनु पर्यो नर्मलाइज गर्नु पर्यो यहाँ 4 हाल्दाखेरि ठ्याक्कै चाहिँ 1 आउँछ हैन अहिले यस्तै गरेर यसरी
अब n5 पनि हामीले चाहिँ अब निकाल्छ n5 कहाँ हो त 5 यहाँ छ n5 भनेपछि यो र यो अब चाहिँ r र s मात्रै आउने n5 भनेको r * s भयो अब 4 आउँदाखेरि चाहिँ एक्ज्याक्टली नोड 4 को चाहिँ कोअर्डिनेट चाहिँ मैले राखेँ भने यहाँ चाहिँ अब 4 नहालिकन मिल्दैन 4 हाल्नु पर्यो अनि अब यो के भयो त अब नोड 4 मा चाहिँ 1 हुन्छ अरु नोडमा चाहिँ 0 हुन्छ किनभने यो त 0 लाइन हामीले मल्टिप्लाई गरेको छ नि त अब n5 अब यहाँ के हो त n5 n6 हामीले गर्छौँ n6 पनि n6 गर्दा के भयो त अब यो र यो र यो n6 चाहिँ यो र यो भयो ठ्याक्कै भनेपछि यो के हो त s 1 - r - s s 1 - r - s ठ्याक्कै यहाँ चाहिँ 4s आउनु यसरी हामीले चाहिँ सेप फंक्सन चाहिँ बनाउने दिस इज द सेप फंक्सन फर द आइसोप्यारामेट्रिक ट्रायंगुलर एलिमेन्ट अब यस्तै गरेर 10 वटा नोड भएको चाहिँ अब यसैमा चाहिँ 10 वटा नोड भएको चाहिँ बनाउनु पर्यो 10 वटा नोड भएको अब तपाईहरुलाई चाहिँ अब यस्तो खालको दिएर पनि अब यस्तो खालको दिएर यो फिजिकलमा चाहिँ यस्तो छ यसको चाहिँ आइसोप्यारामेट्रिक चाहिँ रेफरेन्स कोअर्डिनेटमा चाहिँ अब बनाउनु भने यही नै बनाउने हो अब यहाँ 10 वटा नोड भने के हुन्छ यहाँ अब यहाँनेर चाहिँ अब अर्को नोड थप्यो भने अब थप्दाखेरि कसरी थप्छौं हामीले यहाँ ठ्याक स्पेसिङ मिलाएर थप्छौं इक्वल यहाँ हुन्छ 10 वटा नोड कति भयो 1 2 3 4 5 6 7 8 9 10 वटा 1 2 3 4 5 6 7 8 9 10 हुन्छ 10 वटा नोड भएको चाहिँ अब को चाहिँ बनाउँदाखेरि त्यसरी नै हामीले चाहिँ जीरो लाइन चाहिँ हेरेर सबै चाहिँ मल्टिप्लाई गर्दै र कोएफिसिएन्ट कतिले चाहिँ नर्मलाइज गर्नु त्यो नर्मलाइज गरेर हामीले चाहिँ गर्नु पर्यो यो चाहिँ यो सेप फंक्सन अब यस्तै सेप फंक्सन चाहिँ अरु पनि एलिमेन्टहरुको जसै पनि हाम्रो फन्डामेन्टल के हो त भन्दा चाहिँ आफ्नो नोडमा 1 अरु नोडमा चाहिँ 0 हुनु पर्यो त्यसलाई चाहिँ 0 लाइनको चाहिँ इक्वेसन बनाउनु अब कुनलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि हुन्छ चाहिँदा बढी मल्टिप्लाई गरेपछि त्यहाँ चाहिँ के हुन्छ त्यो चाहिँ बढी पोलिनोमियल डिग्री बढी आउँछ फेरि त्यसले चाहिँ अब कसैले चाहिँ अब धेरै मल्टिप्लाई गर्दै चाहिँ त्यहाँ चाहिँ क्यूब राख्यो भने त क्यूब बनाएन भने नि त क्वाड्रेटिक आउनु पर्यो नि क्वाड्रेटिक आउनु पर्यो धेरै इक्वेसन मल्टिप्लाई गरेर नि भएन अब यहाँ हामीले चाहिँ हेर्यो भने हाम्रो यहाँ के छ त भन्दाखेरि चाहिँ डिटरमाइन द स्ट्रेन डिस्ट्रिब्युसन मैट्रिक्स B फर 3 नोड ट्रायंगुलर एलिमेन्ट युजिङ आइसोप्यारामेट्रिक फर्मुलेसन अब आइसोप्यारामेट्रिक फर्मुलेसन हाम्रो त्यही नै हो अब अहिले हामीले जसरी चाहिँ क्वाड्रिलेटरल लगाएको थियौं अब चाहिँ n1 n2 n3 n4 त्यहाँ थियो भने अब चाहिँ n1 n2 n3 मात्रै हुन्छ अब आइसोप्यारामेट्रिकको हामीले चाहिँ ट्रायंगुलर एलिमेन्टको चाहिँ हामीले चाहिँ अब हामीले B मैट्रिक्स बनाउनु पर्यो भने n1 चाहिँ हामी 1 - r - s लिन्छौं CST एलिमेन्टको स्ट्रेन डिस्ट्रिब्युसन मैट्रिक्स फर के हो त 3 नोड ट्रायंगुलर एलिमेन्ट भन्छ 3 नोड भनेको भर्टेक्स नोड भएको यो बीचको नोड हुँदैन त्यसलाई के हो त n1 चाहिँ 1 - r - s हुने भयो n2 चाहिँ r हुने भयो n3 चाहिँ s हुने भयो अब डेरिभेटिभ्स के भयो त dn/dr चाहिँ हाम्रो n1 r कति भयो -1 हुने भयो अब चाहिँ dn/ds चाहिँ हाम्रो चाहिँ 1 n1 s चाहिँ हाम्रो -1 हुने भयो त्यसरी हामीले चाहिँ गरेर पहिला जस्तै हामीले चाहिँ गरेर चाहिँ गर्छौं यो चाहिँ यो हाम्रो के भयो त dn2/dr भनेको n2 r भनेको 1 भयो dn2/ds चाहिँ n2, s हाम्रो के भयो त 0 भयो हैन अब dn3/dr चाहिँ हाम्रो n3, r के भयो त यहाँ अब पार्शियल डेरिभेटिभ अफ n3 विथ रिस्पेक्ट टु r हाम्रो चाहिँ 0 भयो त्यस्तै गरी dn3 पार्शियल n3/पार्शियल s हाम्रो चाहिँ 1 भयो अब त्यसै अब इन आइसोप्यारामेट्रिक फर्मुलेसन द सेम सेप फंक्शन्स सेट अफ सेप फंक्शन्स आर युज्ड टु इन्टरपोलेट बोथ द ज्योमेट्री एन्ड द फिल्ड क्वान्टिटी यो चाहिँ हाम्रो मेजर हाम्रो स्टेटमेन्टै त्यही हो अनि दुईटालाई चाहिँ एउटै चाहिँ सेप फंक्सन ज्योमेट्रीलाई पनि हामी त्यही नै युज गरिरहेका छौं यसलाई चाहिँ हामीले अर्को चाहिँ सेप फंक्सन बनाएर अर्को सेप फंक्सन बनाएर गरे भने पनि दे आर आइडेन्टिकल भनेर चाहिँ भन्नु पर्छ त एउटै चाहिँ हामीले लेख्नु पर्यो यो चाहिँ x चाहिँ यो भयो x र y n1 x1 x भनेको के हो त n1 x1 प्लस n2 x2 प्लस n3 x3 3 नोड हो नि y भनेको n1 y1 प्लस n2 y2 प्लस n3 y3 भने मैले के अहिले के गर्न खोजिरहेको छु भने पहिला हामीले चाहिँ एउटा चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्ट नभनिकन एउटा ट्रायंगुलर CST एलिमेन्टको जुन हामीले 3 नोड ट्रायंगुलर एलिमेन्टको हामीले चाहिँ B मैट्रिक्स बनाएको थियो B मैट्रिक्स के आथ्यो कन्स्ट्यान्ट आथ्यो र कन्स्ट्यान्ट मैट्रिक्स आथ्यो किन CST एलिमेन्ट हो नि त कन्स्ट्यान्ट आथ्यो भने अब आइसोप्यारामेट्रिक गरे पनि त्यही नै आउँछ किन ट्रायंगलमा चाहिँ त्यस्तो फरक हुँदैन आइसोप्यारामेट्रिक गरे पनि त्यही नै आउनु पर्यो किन ओरिएन्टेसन त केले त केही मतलब गर्दैन भन्छ यहाँ अब के हो त u पनि के भयो त अब u v पनि
1 to 3 n1 u1 plus n2 u2 plus n3 u3 v पनि त्यही नै भयो 1/3 के अरे चाहिँ अब चाहिँ 1 to 3 छ यहाँ चाहिँ ni vi छ। अब यहाँ हामीले चाहिँ u र v हाम्रो के भयो त अब u र v भनेको nd हो uv भनेको nd हो यहाँ चाहिँ यहाँ हाम्रो चाहिँ u1 छ यहाँ nd भनेको n1 u1 plus n2 u2 plus n3 u3 छ। अरु के हो त n1 v1 v भनेको n1 v1 plus n2 v2 plus n3 v3 छ। यो म्याट्रिक्स फर्ममा हामीले यसरी चाहिँ राख्यौं यसलाई u1 v1 u2 v2 u3 v3 यसरी हामीले चाहिँ अहिले चाहिँ एरेन्ज गरेर राख्छौं। कुन सिक्वेन्समा हामीले एरेन्ज गरेर राख्छौं त्यही अनुसारले चाहिँ यो n म्याट्रिक्स चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। अहिले मैले u1 u2 u3 v1 v2 v3 गरे भए यहाँ चाहिँ n1 n2 n3 0 0 0 0 0 0 n1 n2 n3 हुन्थ्यो। तर हाम्रो चाहिँ अब हाम्रो एरेन्जमेन्ट के छ त भन्दाखेरि चाहिँ एउटा नोडको पुरै चाहिँ त्यसले डिस्प्लेसमेन्ट चाहिँ नोडल डिस्प्लेसमेन्टलाई त्यसले चाहिँ पहिला कम्प्लिट गर्छ u1 v1 x र y u2 v2 x y को u3 v3 गरेर हो त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ अब यो के हो त n * d भयो d भने के हो त भेक्टर अफ नोडल डिस्प्लेसमेन्ट न्यूमेरिकल भ्यालु हो ओके त n भने यो म्याट्रिक्स हो। यसलाई स्ट्रेन के भयो त अब पार्शियल u by पार्शियल x पार्शियल v by पार्शियल y पार्शियल u by पार्शियल y प्लस पार्शियल v by पार्शियल x गर्दाखेरि फेरि एप्सिलन x एप्सिलन y गामा xy गर्दाखेरि के हो त 1 0 0 y को हाम्रो ऐकै आए। यसरी हामी चाहिँ लेख्न सक्छौं यो भनेको त पार्शियल डेरिभेटिभ u विथ रेस्पेक्ट टु x पार्शियल डेरिभेटिभ u विथ रेस्पेक्ट टु y पार्शियल डेरिभेटिभ v विथ रेस्पेक्ट टु x हैन। हेलो अब यो भयो यसरी हामीले लेख्यौं भने के भयो त यहाँ अब u अब u डट अब u1 अब u भने के भयो त 1 to 3 ni ui छ हामीसँग। अब चाहिँ यसलाई हामीले चाहिँ अब के गर्छौं त यहाँ अब यो हाम्रो के छ त यहाँ अब u त फंक्सन अफ n अब nd छ n चाहिँ के हो त फंक्सन अफ rs छ फंक्सन अफ rs छ त्यही भएर हामीले चाहिँ यहाँ अब पहिला जस्तै गरेर चाहिँ पार्शियल u by पार्शियल r पार्शियल u by पार्शियल s पहिला u लाई मैले लिए पहिला मैले u लाई मात्रै लिए पछि v लाई मात्रै सँगसँगै एरेन्ज गर्छु। अब j पार्शियल u by पार्शियल x पार्शियल u by पार्शियल y आउने भयो अहिले जस्तै गरेर j भने के भयो त हाम्रो जकोबियन म्याट्रिक्स आउने भयो हाम्रो यहाँ जकोबियन म्याट्रिक्स चाहिँ के हुने भयो त यहाँ j भनेको पार्शियल x by पार्शियल r पार्शियल y by पार्शियल r पार्शियल x by पार्शियल s पार्शियल y by पार्शियल s अहिले हामीले पहिला गरेको त्यसरी नै आउँछ सेमै हो सेमै हो। अब यो चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ म्याट्रिक्स फर्ममा बस्ने भयो यो भनेको समेसन nir xi अब समेसन अर्को एलिमेन्ट हो समेसन nir yi यसरी चाहिँ बस्ने भयो। यो भने के हो त अब यसलाई चाहिँ मैले चाहिँ अब इन्भर्स अब vr v को टर्ममा पनि त्यही नै भयो v को टर्ममा पनि यसरी नै v पार्शियल v by पार्शियल r पार्शियल v by पार्शियल j पार्शियल v by पार्शियल x पार्शियल v by पार्शियल y अब अहिले मैले u लाई गरे अहिले v लाई गरे अब दुईटालाई चाहिँ मैले अब j पनि के भयो त अब यहाँ पनि चाहिँ n अब सबै भ्यालु चाहिँ मैले राखे भने के हुन्छ त यहाँ अब j भनेको अब यहाँ हाम्रो यो छ xr j भनेको दुईटैमा एउटै हुने भयो xr पार्शियल v by पार्शियल x by पार्शियल r पार्शियल j भनेको के हो त भन्दा जकोबियन म्याट्रिक्स हो त्यसले के दिन्छ त भन्दाखेरि चाहिँ मिक्स कोअर्डिनेट सिस्टमको त्यसले के दिन्छ त r नेचुरल कोअर्डिनेट र रेफरेन्स कोअर्डिनेट नेचुरल कोअर्डिनेट र फिजिकल कोअर्डिनेटको चाहिँ त्यसले के दिन्छ त मिक्स कोअर्डिनेट सिस्टमको त्यसले चाहिँ डेरिभेटिभ जुन चाहिँ ग्रेडियन्ट छ नि ग्रेडियन्ट दिने हो नि त यहाँ पार्शियल x by पार्शियल r डेरिभेटिभ हो नि त x बाट r सिस्टममा जाँदाखेरि त्यसको डेरिभेटिभ त्यसको ग्रेडियन्ट के हुनुपर्छ हो नि त x बाट r सिस्टममा जाँदाखेरि त्यसको डेरिभेटिभ ग्रेडियन्ट के हुनुपर्छ त्यो ग्रेडियन्टको चाहिँ म्याट्रिक्स हो भने जकोबियन म्याट्रिक्स चाहिँ अब के भयो त अब भनेपछि यदि x बाट r सिस्टममा जाँदाखेरि त्यसको ग्रेडियन्ट छ जान्छ भने त्यसको नेबरिङ पोइन्ट पनि त्यही अनुसारले जानु पर्यो नि त त्यही अनुसारले जानुपर्छ भने जहिले पनि हाम्रो यसको इन्भर्स जहिले पनि पोसिबल हुन्छ जकोबियनको है। अब यहाँ चाहिँ हामीले के अब के भयो त जकोबियन म्याट्रिक्स यो भएपछि यसको चाहिँ मैले भ्यालु हालेँ यहाँ भ्यालु हाल्दाखेरि चाहिँ अब यस्तो आउने भयो यहाँ चाहिँ अब यसरी हाल्दाखेरि यो चाहिँ x2 - x1 y2 - y1 यो भनेको के हो त x21 y21 x31 y31 यो चाहिँ अब यो चाहिँ हाम्रो के हो त xij भनेको xi - xj गरेर गरे भने yij yi - yj गरे भने यसरी हाम्रो आउने भयो। यो जकोबियन म्याट्रिक्स चाहिँ यसरी चाहिँ कोअर्डिनेटको ठाउँमा भयो। अहिले हाम्रो चाहिँ 4 नोड क्वाड्रेटिक एलिमेन्टमा हाम्रो पोलिनोमियलको जागिर इता नै थियो त्यहाँ
भेरिएबलै थियो तर यहाँ छैन, यहाँ चाहिँ कोअर्डिनेट मात्रै छ। यो CST एलिमेन्ट हो नि त, अब 3 नोड ट्रायङ्गुलर एलिमेन्ट हो, यहाँ कोअर्डिनेट मात्रै आयो। जकोबियनमा चाहिँ सहिलो छ जकोबियन, जकोबियन सहिलो भयो हो कि त। यहाँ चाहिँ अब के हो, जे को इन्भर्स के भयो त, अब 1/j यो, यसलाई मैले इन्भर्स गरेँ 1/j भनेको के हो त, यो जकोबियन म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट हो। जकोबियन म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको के हो त, 1/2, यो चाहिँ 2a हुन्छ। कुनै पनि ट्रायङ्गलको चाहिँ जकोबियन म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको 2a हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ प्रुभ गरेर हेर्न सक्छौँ। अहिले त्यसलाई हामी यहाँ प्रुभ गर्दैनौँ, त्यसलाई हामी चाहिँ प्रुभ गरेर हेर्न सक्छौँ। कुनै पनि ट्रायङ्गलको चाहिँ जकोबियन म्याट्रिक्स हामीले बनाउँदा त्यसको चाहिँ त्यसले 2a दिन्छ। पहिला पनि हाम्रो 2a नै आएको थियो नि त डिटर्मिनेन्टले, हो कि नि त। हो, जकोबियन म्याट्रिक्सको डिटर्मिनेन्टले चाहिँ 2a दिन्छ। यो चाहिँ हाम्रो चाहिँ अब यो जकोबियन म्याट्रिक्स इन्भर्स भनेको यो हो, λ11 λ12 λ21 λ22। अब जे भनेको के हो त, x21 y31 माइनस x31 y21, यो भनेको 2a भयो। यो भनेको एरिया अफ ट्रायङ्गल भयो। अब हाम्रो चाहिँ यो जकोबियन म्याट्रिक्स इन्भर्स आइसकेपछि अब स्ट्रेनलाई पहिला जस्तै गरेर हामी स्ट्रेन एप्सिलन x एप्सिलन y गामा xy गरेर स्ट्रेनलाई यसरी हामी राख्छौँ। अब स्ट्रेनलाई राखिसकेपछि अब के भयो त, अब यो ux uy u पार्सल u बाई पार्सल x पार्सल u बाई पार्सल y त हामीले चाहिँ यहाँबाट चाहिँ अब यो के हो त, यो भनेको यहाँ चाहिँ जे vx vy छ नि, यसको चाहिँ जे को इन्भर्स भयो नि त, इन्भर्स भयो। त्यस्तै गरेर युमा पनि त्यसरी नै इन्भर्स छ। यहाँ युमा पनि हाम्रो चाहिँ त्यसरी नै चाहिँ जे को इन्भर्स हो कि नि त। युआर युकमा आर युकमा यस छ, त्यहाँ पनि चाहिँ जे को इन्भर्स भीकमा आर भीकमा इन्भर्स छ। त्यो भएपछि हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ λ11 λ12 0 0 λ21 λ22 यो चाहिँ यु र भीमा हामीले चाहिँ यसरी चाहिँ एरेन्ज गर्न सक्छौँ। भनेपछि यहाँ के हो त, पार्सल यु बाई पार्सल आर पार्सल यु बाई पार्सल एस पार्सल भी बाई पार्सल आर पार्सल भी बाई पार्सल एस। अब यसको यो भ्यालुको हामीले चाहिँ यसलाई हामीले चाहिँ यसको हामीसँग चाहिँ के छ त, म्याट्रिक्स हुन्छ। किनभने यु त फङ्सन अफ आरएस छ, त्यही भएर हामी चाहिँ पार्सल डेरिभेटिभ गर्न सक्छौँ। अब यो चाहिँ यो भयो, यसलाई मैले मल्टिप्लाई गरेर गर्दाखेरि चाहिँ यो आयो क्या नि त। आएपछि अब यहाँ के भयो त, अब यसको चाहिँ यो आउँछ, यसको चाहिँ यो यसको चाहिँ यो हो। यसलाई चाहिँ अब यु भनेको के हो त, समेसन एनआई युआई छ। भनेपछि अब यु कमा आर भनेको के हो त, समेसन आई इक्वल्स 1 2 3 एनआई कमा आर युआई भयो। त्यस्तै गरेर यो पनि त्यस्तै भयो। त्यो गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ जुन चाहिँ एन म्याट्रिक्सलाई हामीले चाहिँ पार्सल डेरिभेटिभ इन टर्म्स अफ यताले आर गर्छौँ, इन टर्म्स अफ यताले यस गर्छौँ होइन त। फेरि आर गर्छौँ, फेरि यस गऱ्यो भने यस्तो आउने u1 v1 u2 v2 u3 v3 u3 v3। भनेपछि यो भनेको के भयो त हाम्रो, अब यो भनेको जकोबियन म्याट्रिक्सको इन्भर्सको कोफिसिएन्ट भयो। यति भनेको हाम्रो बी म्याट्रिक्स। यो बी म्याट्रिक्सलाई हामीले चाहिँ अहिलेको हाम्रो चाहिँ यो हामीले पहिले भ्यालु निकालिसकेको छ, यो भ्यालु हामीलाई थाहा छ। अब त्यसलाई हामीले चाहिँ गऱ्यौँ भने यसरी बी भनेको के भयो त, यो इन्टु यो 1/2a, यो भनेको हाम्रो के हो त, यसरी बसिरहेछ λ11 λ12 चाहिँ हाम्रो यो छ, यो भ्यालु छ, यसरी बसिरहेछ। अब यहाँ चाहिँ यिनीहरूको चाहिँ भ्यालुहरू यो हुन्छ होइन, हामीले निकालिसकेको छ। त्यसलाई हामीले गर्दाखेरि चाहिँ यो चाहिँ यसरी बसिरहेको हुन्छ। अब y21 माइनस y31 के हुन्छ, यो पछाडिको 1 1 भएपछि y23 भयो नि त। y21 भनेको y2 माइनस y1 माइनस y31 भनेको माइनस y3 प्लस y1, यहाँको माइनस y1 र यहाँको प्लस y1 काटिन्छ, y2 माइनस y3 आउँछ, y23 भयो। y23 यो y23 भयो 0, y31 0, यो के भयो त, y21 भने के हो त, y12 भयो। उल्टो गर्नु पर्यो, माइनस y21 थियो y12 0, यो यसरी आउने। यसलाई मैले चाहिँ एरेन्ज गरेँ के हो त, अब b इक्वल्स, यो त b म्याट्रिक्स यही भयो, b इक्वल्स 1/2a y यसरी 1/2a y23 0 y31 0 y12 0 0 x32 0 x13 0 x21 x32 y23 x13 y31 x31 x21 y12 यसरी चाहिँ 2 3 बाट 2 3 3 1 1 2
233112 233112 गरेर वाइमा गर्ने गरेपछि अनि एक्ज्याक्टली यसलाई चाहिँ रिभर्स गरिदिने एक्समा रिभर्स गरिदिने अनि यसलाई यतापट्टि यसलाई यतापट्टि क्रस गरेर ल्यायो भने हाम्रो चाहिँ यो बी म्याट्रिक्स आयो। यो बी म्याट्रिक्स के भयो त कन्स्टेन्ट भयो नि त अब आइसोप्यारामेट्रिक भए पनि एउटै म्याट्रिक्स आउँछ कि आइसोप्यारामेट्रिक भए पनि यदि साइड चाहिँ यदि चाहिँ हाम्रो चाहिँ स्ट्रेट छ भने म्याट्रिक्स चाहिँ एउटा साइड स्ट्रेट छैन भने मात्रै हाम्रो के आउँछ त त्यहाँ चाहिँ आरएसको पोलिनोमियल चाहिँ आउँछ किन साइडलाई त म्याप गर्नु पर्यो नि त त्यहाँ त हो नत्र भए चाहिँ साइड चाहिँ अब साइड चाहिँ स्ट्रेट छ तर चाहिँ ओरिएन्टेसन चाहिँ फरक जस्तै ओरिएन्टेसन पछि पनि हाम्रो बी म्याट्रिक्स चाहिँ अब चाहिँ 3 नोडेड ट्रायंगुलर एलिमेन्टको बी म्याट्रिक्स चाहिँ जहिले पनि एउटै हुन्छ। यो चाहिँ फिजिकल कोर्डिनेटमा एउटै आउँछ। अब चाहिँ हाम्रो के हो त सीएसटी एलिमेन्टमा हाम्रो चाहिँ के एलिमेन्ट म्याट्रिक्स भनेको के हो त के बी ट्रान्सपोज ई बी टी इन्टु ए टी चाहिँ युनिफर्म थिकनेस छ हो कि नि त। अब चाहिँ हाम्रो चाहिँ इन्टिग्रेसनबाट यो पनि कन्स्ट्यान्ट छ यो पनि कन्स्ट्यान्ट हो यो पनि कन्स्ट्यान्ट। अब चाहिँ हाम्रो चाहिँ इन्टिग्रेसनबाट हाम्रो चाहिँ यो के आउँछ त बाहिर आउँछ इन्टिग्रेसनबाट हाम्रो बाहिर आउँछ। त्यसरी हाम्रो चाहिँ म्याट्रिक्स चाहिँ त्यसरी बन्यो हैन। अब यस्तै गरेर अब तिमीहरूले चाहिँ अब 10 नोड एलिमेन्टको यो ट्रायंगुलर एलिमेन्टको 10 नोड एलिमेन्टको पनि अब चाहिँ यही सिस्टमबाट चाहिँ बनाउनु पर्यो। अब तिमीहरूले एउटा बनाएर चाहिँ यहाँ के गर्नु पर्छ यहाँ चाहिँ के यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ 1/2 0 छ यहाँ 1/3 0 2/3 0 गर्ने हैन। यहाँ पनि अब चाहिँ त्यसरी नै राख्ने यहाँ पनि त्यसरी राखेर चाहिँ अब चाहिँ 10 नोड एलिमेन्ट ट्रायंगुलर एलिमेन्ट छ फिजिकल स्पेसमा चाहिँ 10 नोड छ 10 वटा यहाँ 10 वटा नोड भएको एलिमेन्ट छ। यो अहिले यसलाई छोड्दिएँ मैले यहाँ इक्वल स्पेसमा छ भने 10 नोड 1 2 3 4 5 6 7 8 9 अनि बीचमा एउटा 10 वटा नोड बीचमा एउटा भयो भने त एकदम इजी भयो। 10 नोड बीचमा एउटा हुने बित्तिकै एकदम इजी हुन्छ किन भन्दाखेरि ल्याग्रान्ज ठ्याक्कै युज हुन्छ। अब चाहिँ यो जिरो इक्वेसन मल्टिप्लाई गर्नु परेन हो कि नि त एक्ज्याक्टली ल्याग्रान्ज हामीले चाहिँ युज गर्न पाउँछ सही हुन्छ 10 नोडको सही हुन्छ। अब 15 नोडको पनि बनाउनु पर्यो। 15 नोड अब तर 15-16 नोड भन्दा बढी जाँदैन एलिमेन्टहरु 15 नोडसम्म चाहिँ जान्छ त्यहाँभन्दा बढी चाहिँ गयो भने धेरै हेभी हुन्छ त्यति चाहिँ युज गर्दैन। पछि 15 नोडको पनि अर्को चाहिँ हामीले हेर्नु पर्यो। त्यस्तै गरेर चाहिँ अब सेप फंक्सनहरु चाहिँ अब कसरी चाहिँ बढ्छ हाम्रो पास्कल ट्रायंगल अनुसार चाहिँ त्यसलाई कम्पेयर गरेर हेर्नु पर्यो कतिवटा आउँदो रहेछ 10 नोडमा हैन। अब चाहिँ किन चाहिँ हामीले चाहिँ अब एडिसनली हामीले चाहिँ अब चाहिँ 8 नोड एलिमेन्टमा किन हामीले चाहिँ x स्क्वायर y स्क्वायर लिएन हैन। त्यो चाहिँ तिमीहरूले चाहिँ अब चाहिँ स्ट्रेन चाहिँ अब du/dx गर्ने अब चाहिँ एप्सिलन x चाहिँ du/dx एप्सिलन y चाहिँ dv/dy अनि गामा xy चाहिँ du/dy प्लस dv/dy गरेर 8 नोड एलिमेन्टमा चाहिँ x y स्क्वायर को ठाउँमा चाहिँ x स्क्वायर y स्क्वायर किन नहाल्यो त्यो कुरालाई चाहिँ त्यहाँबाट चाहिँ तिमीहरूले चाहिँ त्यो गरेर चाहिँ त्यो स्ट्रेनलाई चाहिँ को डेरिभेसनबाट चाहिँ तिमीहरूले चाहिँ एनालाइसिस गर्नु पर्यो। त्यहाँ हामीले ठ्याक्कै हेर्छ 8 नोडमा चाहिँ ठ्याक्कै चाहिँ x स्क्वायर y स्क्वायरमा छुटेर जान्छ नि अनि बीचमा एउटा नोड भयो भने अनि त्यहाँ चाहिँ हामीले थप्ने भनेको x स्क्वायर u मा पनि x स्क्वायर y स्क्वायर थप्ने हो b मा पनि x स्क्वायर y स्क्वायर थप्छ। त्यो तिमीहरूले चाहिँ स्ट्रेन जनरलाइज डिग्री अफ फ्रिडममा चाहिँ स्ट्रेनलाई लिएर चाहिँ तिमीहरूले चाहिँ इन्टरप्रेट गर्नु पर्यो। यसरी चाहिँ हो भने त्यो बुझ्नु पर्यो किन चाहिँ पोलिनोमियल त अब एउटा सिक्वेन्समा बनाउनु पर्यो नि त। अब यहाँ चाहिँ के अब यहाँ चाहिँ के त भने जसरी पनि हामीले चाहिँ अहिले सेप फंक्सन बनाए पनि हाम्रो चाहिँ मेन के हो त भन्दाखेरि चाहिँ सेप फंक्सन जस्तो बनाए पनि हाम्रो चाहिँ जनरलाइज डिग्री अफ फ्रिडमबाट आएको सेप फंक्सन हो भनेर चाहिँ बुझ्नुपर्छ। जनरलाइज डिग्री अफ फ्रिडमबाट ए म्याट्रिक्स बनेर ए म्याट्रिक्सबाटै चाहिँ आएको चाहिँ यो चाहिँ सेप फंक्सन हो। अब चाहिँ त्यसरी चाहिँ नबनाइकन यसरी चाहिँ बनाएको त्यहाँ चाहिँ हामीले जनरलाइज डिग्री अफ फ्रिडम लिएर चाहिँ हामी एक्ज्याक्टली इक्वेसन बनाएर हो कि त u र v को चाहिँ इक्वेसन चाहिँ इन टर्म्स अफ a1 a2 a3 गरेर चाहिँ जनरलाइज डिग्री अफ फ्रिडम त्यहाँ जनरलाइज डिग्री अफ फ्रिडममा तिमीहरूले हेर्यो भने त्यहाँ के छ त पहिलो भ्यालु चाहिँ a1 हुन्छ त्यो चाहिँ x सँग केसँग मल्टिप्लाई हुँदैन किन त्यसले चाहिँ रिजिड बडी मोसन त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ। रिजिड बडी मोसन नहालेसम्म त्यो चाहिँ जनरलाइज डिग्री अफ फ्रिडमले काम गर्दैन हैन। हो त्यो जनरलाइज डिग्री अफ फ्रिडममा हाम्रो ए म्याट्रिक्स गरेपछि अनि x इन्टु ए इन्भर्स भनेकै हाम्रो के हो त जहिले पनि सेप फंक्सन हो x इन्टु ए इन्भर्स। x मा चाहिँ हाम्रो पोलिनोमियलको चाहिँ कोएफिसिएन्टहरु छ हैन लिनियर क्वाड्रेटिक
अब एक्स स्क्वायरको टर्महरू त्यहाँ जम्मै छ, एक्स क्युबको टर्महरू त्यहाँ जम्मै छ। अब ए भनेको चाहिँ के हो त, कोअर्डिनेटको चाहिँ म्याट्रिक्स हो। ए इन्भर्स भनेको चाहिँ कोअर्डिनेटको म्याट्रिक्सको चाहिँ इन्भर्स हो। त्योबाट मात्रै हाम्रो सेप फङ्सन बनेको। त्यहीलाई हामीले चाहिँ यसरी चाहिँ अरू तरिकाबाट चाहिँ हामीले गरेको, लाग्रान्जबाट अरूबाट गरेको। तर मेन चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ सेप फङ्सन बनाउने तरिका भनेको जनरलाइज डिग्री अफ फ्रिडम नै, त्यो चाहिँ विचार गर्नु पर्यो। अब हाम्रो यहाँ चाहिँ अब के भयो त, हामी चाहिँ अब अलमोस्ट च्याप्टर 4 को चाहिँ हामी एनमै पुगिसक्यौँ। अब एनमै भए पनि छौँ भने नि हुन्छ। भोलि हामी चाहिँ यसलाई एन गरिदिन्छौँ है। एक दुईवटा प्रब्लम चाहिँ हामी चाहिँ भोलि, अब अहिले हामी प्रब्लम हेर्दैनौँ, एक दुईवटा प्रब्लमहरू हामी चाहिँ भोलि अलिकति गरेर हामी यसलाई एन्ड भयो भन्छौँ। किनभने अब चाहिँ यसलाई जति गरे पनि यो हामीले चाहिने भन्दा अब बढी हामीले पनि मैले भनिदिइ पनि सकेको छु। अब किन भन्दाखेरि चाहिने भन्दा बढी पनि भनिदिइसकेको छु। किनभने कतिपय कुरा नजाने भए पनि त्यहाँ के हुन्छ भने अब आइसोप्यारामेट्रिक एलिमेन्ट भनेको चाहिँ सेम सेप फङ्सन युज गरेको एलिमेन्ट हो, यो आइसोप्यारामेट्रिक एलिमेन्ट हो भनेर भन्दाखेरि त्यति मजा आउँदैन। त्यति मात्रै भनिदियो भने त्यति राम्रो हुँदैन। त्यसको अलिकति त्योभन्दा अलिकति बढी डेप्थमा गएर चाहिँ यस्तो यस्तो हुन्छ भनेर भनिदियो भने चाहिँ अब चाहिँ के हुन्छ भने अलिक बुझ्नलाई चाहिँ सजिलो हुन्छ। भोलि तिमीहरूलाई चाहिँ आफै फर्दर स्टडी गर्नु पऱ्यो कि त बुकहरू पढ्नु पऱ्यो भने पनि तिमीहरू चाहिँ आफै पनि त्यहाँबाट फेरि चाहिँ नलेजलाई एक्सटेन्ड गर्दै गर्दै लिएर जान सक्छौ। त्यस्तो हुन्छ कि त्यही भएको हुनाले मैले अलिकति चाहिँ अब तिमीहरूलाई चाहिने भन्दा अलिकति बढी चाहिँ भनिदिइरहेको छु यहाँ। अब हाम्रो चाहिँ अब हेर्ने भने चाहिने भन्दा अलिकति बढी मैले भनिदिएको जस्तो देखिन्छ। तर त्यो त्यस्तो हुँदैन। त्यो तिमीहरूलाई भोलि आफैले चाहिँ अब यति चाहिँ तिमीहरूले पढाएको छौ भने तिमीहरूले चाहिँ आफैले अब चाहिँ बुकहरू पढेर अलिकति राम्रो बुकहरू पढ्नुपर्छ। राम्रो बुकहरू पढेर चाहिँ अब म फाइनाइट एलिमेन्ट एनालाइसिस चाहिँ म अलिकति चाहिँ बढी चाहिँ बुझ्छु भन्न खोज्यो भने लिनियर एनालाइसिससम्म तिमीहरूले चाहिँ बुझ्न सक्छौ। लिनियर एनालाइसिस, नन लिनियर एनालाइसिसमा चाहिँ फेरि फर्दर हामीले चाहिँ नन लिनियर हामीले चाहिँ एनालाइसिसको चाहिँ हामीले पार्टहरू जस्तो चाहिँ अब हाम्रो के छ नन लिनियर एनालाइसिसमा सेट अफ नन लिनियर इक्वेसन्सहरू आउँछ। जस्तो हाम्रो चाहिँ अहिले लिनियर एनालाइसिसमा चाहिँ हाम्रो एक्ज्याक्टली चाहिँ के छ त, एक्ज्याक्टली चाहिँ के अब केडी इक्वल्स आर छ नि त। के भनेको हाम्रो चाहिँ स्पेस म्याट्रिक्स छ। जुन स्पेस म्याट्रिक्स के छ त, त्यहाँ स्पेस म्याट्रिक्स चाहिँ कन्स्ट्यान्ट टर्महरू छ नि, त्यहाँ कन्स्ट्यान्ट टर्महरू छ। स्पेस म्याट्रिक्समा कन्स्ट्यान्ट टर्महरू छ हैन, कन्स्ट्यान्ट टर्महरू छ। डी भनेको नोडल डिस्प्लेसमेन्ट भयो हैन, अनि आर भनेको नोडल लोड्सहरू भयो। अब त्यो त लिनियर सिस्टम अफ इक्वेसन्सलाई हामीले सल्भ गर्ने। यदि हाम्रो के नै के भयो त, अब के नै हाम्रो चाहिँ यदि चाहिँ हाम्रो चाहिँ पोजिसन स्टिफनेस म्याट्रिक्सको हरेक कोफिसिएन्ट चाहिँ एक्स र वाईसँग चाहिँ फङ्सन भएर बसिरहेछ, त्योसँग बसिरहेछ भने त अब त्यहाँ त हामीले चाहिँ सिस्टम अफ नन लिनियर इक्वेसन्स चाहिँ आउने भयो। अब लोडमा पनि के हो त, लोड पनि चाहिँ फङ्सन अफ पोजिसन छ भने हैन। जस्तो हाम्रो स्प्रिङमा भयो नि त, स्प्रिङ चाहिँ जति चाहिँ हामीले चाहिँ तन्कायो भने अब चाहिँ के भयो त, अहिले त हाम्रो लिनियर स्प्रिङ छ भने त जति तन्कायो त्यति नै चाहिँ फोर्स त्यति नै बढ्दै जान्छ। अब चाहिँ फोर्स र डिस्प्लेसमेन्ट रिलेसन चाहिँ लिनियर छ मतलब भयो। तर चाहिँ हामी अलिकति चाहिँ तन्कायौँ भने अब चाहिँ जति तन्कायो नि तन्काएपछि अब फर्दर हामीले तन्काउँदाखेरि अहिलेको डिस्प्लेसमेन्ट कति छ, अहिलेको डिस्प्लेसमेन्टको पोजिसनसँग डिपेन्ड गऱ्यो भने त फेरि चाहिँ नन लिनियर चाहिँ फेरि चाहिँ रिलेसन चाहिँ इस्टाब्लिस हुन्छ। फेरि अब फोर्स पनि त्यसरी नै चाहिँ भयो भने नन लिनियर रिलेसन इस्टाब्लिस हुन्छ। अब हामीले चाहिँ सिस्टम अफ नन लिनियर इक्वेसन सल्भ गर्नुपर्छ। सिस्टम अफ नन लिनियर इक्वेसन सल्भ गर्नलाई हामीले चाहिँ तिमीहरूलाई थाहा छँदै छ, त्यही केडी इक्वल्स आरमै त्यो चाहिँ साइमल्टेनियस चाहिँ नन लिनियर इक्वेसन हो। चाहिँ सिस्टम अफ नन लिनियर इक्वेसन भयो। एउटा दुईटा जतिवटा रो छ नि त्यतिवटै नन लिनियर इक्वेसन भयो। अब कुल अफ द त्यतिवटा टर्म भएको केडी इक्वल्स आर नन लिनियर इक्वेसन्स हो। चाहिँ एक्स स्क्वायर वाई स्क्वायरको टर्म भएको नन लिनियर इक्वेसन त्यहाँ छ हो। त्यस्तो नन लिनियर इक्वेसन्सहरू चाहिँ अब सल्भ गर्न हामीले के गर्नुपर्छ, अब न्युटन ऱ्याप्सन मेथड चाहिँ हामी चाहिँ युज गर्छौँ। अब के भयो त, अब एउटै चाहिँ इक्वेसन सल्भ गर्दाखेरि अब एउटै चाहिँ हाम्रो चाहिँ टर्ममै हाम्रो के आयो त, अब नम्बर अफ स्टेप चाहिँ एउटै लोड, फर्स्टै स्टेप एउटा लोड चाहिँ अब हामी चाहिँ त्यसमा हामी के हुन्छ त भन्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ एक्ज्याक्टली सोलुसनमा डाइरेक्टली पुग्दैन। नपुग्ने भएपछि हामीले चाहिँ अब एप्रोक्सिमेट गर्नु पर्यो। गरेर हामी चाहिँ त्यसको टेन्जेन्ट स्टिफनेसलाई चाहिँ घटाउँदै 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 लिएर त्यो चाहिँ त्यसको रुटमा पुग्नु पऱ्यो नि त। रुटमा हामी पुग्नु पऱ्यो। रुटमा पुगेपछि अनि नम्बर अफ इटरेसन स्टेपमा गएर चाहिँ हामी चाहिँ कतिवटा नम्बर चाहिन्छ, 10 वटा 20 वटा हैन, 15 वटा 5 वटा 6 वटा हो। त्यहाँ गएर हामी त्यसरी गर्छौँ भने त्यो चाहिँ अलि बढी चाहिँ के हो, त्यहाँ अब त्यहाँ चाहिँ एकैचोटि डाइरेक्ट सोल्युसन आउँदैन। अहिलेसम्म हामीले चाहिँ पढेको भनेको लिनियर इलास्टिक सिस्टम। यहाँ चाहिँ के भयो, जति स्ट्रेस जति डिफर्मेसन जति स्ट्रेन दियो त्यति नै स्ट्रेस चाहिँ लिनियरली त्यही पोइन्टमा पुग्छ। अब स्ट्रेन घटायो फेरि घटेर स्ट्रेस पनि तल आउँछ। यो चाहिँ के हो त भने 1:1 स्ट्रेस र स्ट्रेनको करेस्पोन्डेन्स चाहिँ 1:1 भइरहेछ अहिले। के थ्रु केबाट भइरहेछ त, स्टिफनेस म्याट्रिक्सबाट भइरहेछ।
त्यसरी हामीले बुझ्नु पर्यो भनेपछि अब लिनियर सिस्टम अफ लिनियर स्ट्रक्चरलाई चाहिँ एनालाइसिस गर्नु पर्यो भने हामी यति चाहिँ अब यति नै लिएर तिमीले भोलि चाहिँ अब डाइनामिक एनालाइसिसमा तिमीले चाहिँ फाइनाइट एलिमेन्ट युज गर्नु पर्यो भने तिमीले डाइनामिक एनालाइसिस पनि तिमीले आफैले चाहिँ गरेर चाहिँ गर्न सक्छौ। भनेपछि यो चाहिँ हाम्रो के च्याप्टर 4 मा चाहिँ हामी यति नै हो। भोलि हामी चाहिँ एक दुईवटा प्रब्लमहरू गर्छौँ। भोलि हामी एक दुईवटा प्रब्लम हेरेपछि तिमीले आफैले प्रब्लम चाहिँ भोलि बाँकी समयमा तिमीले आफैले प्रब्लम गर्नु पर्यो, प्रब्लम हेर्नु पर्यो, प्रब्लम हेरेर अनि अर्कोबाट हामी चाहिँ च्याप्टर 5, 6, 7 मा हामी सुरु गर्छौँ। च्याप्टर 2 चाहिँ हामी लास्टमा पढ्छौँ है। अहिले हामी चाहिँ आजलाई हामी यति नै गर्छौँ।